जय मसी की सम्पूर्ण मेरा आदरणीय दाजु भाइ दिदी बहिनीहरूमा यो जिउँदो पानी अनलाइनलाई पर्खेर बसिरहनु हुने सम्पूर्ण जिउँदो पानीका प्रेमी अनि जिउँदो पानीलाई वास्ता गर्ने सम्पूर्णमा फेरि पनि हामी यो जिउँदो पानीको तेस्रो भङ्गालो हामी लिएर आएका छौँ। यो चाहिँ लिएर आएका छौँ है। अब हामी पढ्न जानुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ। हाम्रो भाइ सुलेमानले हाम्रो लागि प्रार्थना गरिदिनुहुनेछ। ल भाइ प्रार्थना। जस सबैलाई जय मसी। आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रेसित तपाईँको चरणमा आउँछु, सुन समय दिनु व्यवस्थित अनि तपाईँले साँच्चै हामीलाई बिहानदेखि यस घडीसम्म सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो अनि हामीलाई आत्मिक घडीका हामी यसो त अनि तपाईँले पुरा गर्नुभयो। आजको सेवालाई तपाईँले पुरा गर्नुभयो, धन्यवाद दिन्छु। अनि फेरि जति फेरि यसरी साँच्चै नै फेरि अनि तपाईँको यहाँ हामी यसरी यो कम्पाउन्ड होम पेजबाट जति आज यो यसो त जिउँदो पानी पढ्न गइरहेका छौँ। हामी यसरी दास डोसिङ ब्रदर जाँदै हुनुहुन्छ पढ्नको लागि। सही कुरामा सहायता गर्नुहोस्। जति आज फेरि यो पढ्नुपर्छ सही कुरामा सहायता गर्नुहोस्। कुनै पनि यो नेटको डिस्टर्बिङहरू केही पनि नभएको होस्। अनि यसो त यो किताबबाट साँच्चै यो जिउँदो पानीबाट फेरि पढेको कारणले कुनै यसै त आत्मिक लाभहरू यसै त तपाईँको प्रियजनले उठाउन सकेको होस्। कुनै पनि यस्तो डिस्टर्बिङहरू समस्या नभएको होस्। नेटमा तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्छु। अनि जति पनि आज सुरुदेखि अन्तको जति पनि उहाँले यो आज किताब पढ्दै हुनुहुन्छ जिउँदो पानी सही कुरामा तपाईँले सहायता गर्नुहोस्, आशिषित बनाउनुहोस् प्रार्थना गर्दै सही कुरामा धन्यवाद दिँदै छुट्टीमा सही गर्नुहोस्। आमेन। ल भाइलाई धेरै धेरै धन्यवाद। प्रभुको दासले प्रार्थना गरिसक्नु भएको छ। अब हामी यो तेस्रो भङ्गालो जिउँदो पानी पढ्नको लागि जानेछौँ है। तपाईँ जतिजना फुर्सदमा हुनुहुन्छ लाइभमा तपाईँहरू मेरो साथमा बसेर यो जिउँदो पानी सुन्न सक्नुहुन्छ है। हुन्छ, जतिजना लाइभमा आउनुभयो यहाँलाई धेरै धन्यवाद। अब हामी यो जिउँदो पानी तेस्रो भङ्गालोलाई पढ्न गइरहेका छौँ। अब हामी समय खेर नफालिकन हामी यसलाई पढ्नेछौँ। तेस्रो भङ्गालो मौका नगुमाऊ भनेर यो चाहिँ पहिलो भागमै यो जिउँदो पानीको पक्षबाट यो कुरा यहाँ तपाईँ छापिएको छ। जीवनका दिनहरू बिजुलीको चमक झैँ बेगले बग्दा रहेछ। थाहा नपाइकनै म 2009को संहारमा उभिएको रहेछु। 2009 भनेछु, नेपालीमा लेखेको रहेछ 2001 रहेछ है, माफ गर्नु होला। 2001 मा छापिएको, अब 2009 भनी पठाएछु। 2001 को संहारमा उभिएको रहेछु। कति छिटो म यहाँ आइपुगेँ। मलाई 81 आइपुगे चाहिँ लाग्यो, किनकि अघिल्ला दिनहरू व्यस्तताको अँध्यारोमा बितेछन्। संहारबाट भित्र पस्न मलाई खुसी लागेन। म साह्रै डराएको थिएँ। मैले मनमा भने धेरै ख्रिस्टियनहरूको विचार अनुसार ख्रिस्टको 1000 वर्षको राज्य आज सुरु हुनुपर्ने थियो। प्रभु, म खुसी छु किनकि यो राज्य आज सुरु भएन। त्यो राज्य सुरु नभएकोमा म खुसी भएँ, किनकि मैले आफूलाई छामेर हेर्दा मैले आफूलाई उठाइ लैजानका ऱ्याप्चरका लागि आगमनको लागि तयार पाइनँ। अब मेरो हातमा समय आयो, मौका आयो। प्रभुको अनुग्रहले म तयार हुन सक्छु। धेरै विश्वासीहरू म जस्तै छन् भन्ने कुरामा मलाई अलिकति पनि शङ्का छैन। कतिलाई त झन् यो साल 1000 वर्षको राज्य सुरु हुनुपर्ने थियो भन्ने कुराधरि थाहा थिएन। त्यसो भए हामीले मौका पाएछौँ। लौ तयार हौँ। जो तयार थिए ती उहाँसँग विवाहको भोजमा बसे। मत्ती 25:10 है। मैले यो कुरा गर्न साथ हाम्रा सामु 2 शैक्षिक प्रश्नहरू उभिन आइपुग्छन् है। किन यही सालमा राज्य सुरु हुनुपर्ने? पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ के सबै विश्वासहरू उठाइँदैनन् र? पहिलो प्रश्नको बारेमा यहाँ लेखिएको छ जवाब। मैले बाइबल अनुसार नभनेर मानिसको मतानुसार राज्य सुरु हुनुपर्ने थियो भने यस साल राज्य सुरु नभएकोमा बाइबललाई दोष लाग्दैन, न त बाइबल झुटा ठहरिन्छ, किनकि बाइबलमा यो कुरा लेखिएको छैन। यो त मानिसको अनुमान हो।
अनुमानको सुरु कसरी भयो? परमेश्वरले 6 दिन काम गरेर 7औं दिनमा विश्राम दिनुभयो। हिब्रू 7:9 मुताबिक परमेश्वरका जनहरूका लागि विश्राम दिनको विश्राम बाँकी नै छ। यसैले अनुमान अघि बढायौँ। प्रभुका जनहरूका निम्ति विश्राम दिन आउने रहेछ। प्रकाश 20:4 1000 वर्षको सुखमय राज्यको चर्चा छ। यही नै प्रभुका जनहरूको विश्राम दिन हो कि? किनकि 2 पत्रुस 3:8 एक दिन 1000 वर्ष बराबर लेखिएको छ। 7औं दिनमा हुने विश्राम 1000 वर्षको हुन्छ भने त्यसका अघिल्ला 6 दिनहरू पनि 1000 वर्षकै हुनु पर्यो। प्रकाश 20:4 त्यो 1000 वर्ष चाहिँ विश्राम हो भनी लेखिएको नभए तापनि परमेश्वरको मनमा आफ्ना जनहरूलाई सनातन विश्राम दिने चाहना छ भन्ने कुरालाई चाहिँ हामी खण्डन गर्न सक्दैनौँ। एकजना बिशपको हिसाब मुताबिक प्रभु ख्रीष्ट आउनु हुँदा 4000 वर्ष बितेको थियो। उहाँ आउनु भएपछि 2000 वर्ष बित्यो। बिशपको हिसाब ठिक हो भने 1 तारिक जनवरीको दिन 1000 वर्षीय राज्य सुरु हुनुपर्ने थियो। बिशपलाई हामी अपमान पनि गर्दैनौँ, किनकि अब्राहमभन्दा पहिलेको समयलाई ठिकसँग समय तोक्नु एकदमै कठिन छ। यसैले 100-200 वर्ष घटबड हुनु अत्यन्तै स्वाभाविक कुरा हो। यसैले वर्ष बित्न अझै पनि 20-30 वटा 50 वर्षको बाँकी छ कि? 1000 स्वर्गीय राज्य 1 जनवरीको दिन सुरु भएन। यसकारण म खुसी भएँ, किनकि मैले समय पाएँ, तयारी हुने समय पाएँ। हामीले सबैले पायौँ, मौका नगुमाऊ। जिउँदो पानीका प्रिय पाठकहरूलाई एउटा प्रेरणादायक वस्तु दिने उद्देश्यले स्वर्गीय दर्शन नामक पुस्तकलाई पाठकहरूका समक्ष राख्ने निर्णय जिउँदो पानी परिवारले लिएको हुनाले यस तेस्रो अङ्कमा त्यस पुस्तकको पहिलो अध्याय आइरहेछ। मद्रासको महान आत्मिक जागृतिको समयमा सबैभन्दा पहिलो मण्डली स्थापित भएको थियो। पहिलो आराधना भवनको नाम यहोवा सम्मा हो। ठिक 25 वर्षपछि यही यहोवा सम्माको सिल्भर जुब्ली मनाइएको बेला दिएको सन्देशलाई सङ्कलन र सम्पादन गरेर एउटा पुस्तक तयार पारेका छन्। त्यसैको नाम हो स्वर्गीय दर्शन। धेरैले किनेर पढ्न सकुन् भन्ने उद्देश्य राखेर हामीले जिउँदो पानीलाई अझै सस्तो बनाउने प्रयत्न गरिरहेका छौँ, तर यसको पृष्ठ सङ्ख्या र स्तर घटाउँदैनौँ। यसलाई अझै स्तरीय बनाउने अर्थात् मण्डलीको असल सेविका बनाउने हाम्रो मुख्य उद्देश्य हो। यही उद्देश्य प्राप्तिका लागि हामी लागि परेका छौँ भने तपाईँहरूले चाहिँ पढिदिएर अनि पढ्नेहरूको सङ्ख्यालाई बढाइदिएर हाम्रा हिम्मतलाई बढाइदिनुहोस्, किनकि यो सम्पूर्ण मण्डलीको सामूहिक सङ्ग्राम हो। प्रभुको सम्मुख जिउँदो पानीलाई सदैव राखिदिनुहोस्। चौथो अङ्कमा भेटौँ है भनेर यहाँ बताएको छ है। यस कारणले गर्दा यो जिउँदो पानीको एउटा अनुरोध छ, सबैजनाले पढिदिनुहोस्, पढ्नेको सङ्ख्या बढाइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ। अनि अब हामी पनि तपाईँहरूलाई यो उत्साह दिन चाहन्छौँ, एउटा चाहिँ सूचनासहित आग्रह गर्न चाहन्छौँ। जतिजनाले तपाईँहरूले जिउँदो पानी अहिले यस्तो किताबबाट पढिरहनु भएको छ भने अब तपाईँहरूको लागि यो किताब ल्याउने सम्हाल्ने दुःख झन्झट भइरहेको होला। कति पुस्तकहरू हामीले हराइसकेका छौँ होला। अबको जिउँदो पानी चाहिँ अनलाइनमा आउँदैछ है। अब आउने जति पनि भाग छ त्यो चाहिँ अनलाइनमा आउनेछ। त्यो अनलाइनको लागि तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्छ जिउँदो पानी। सब्सक्राइब गरेर अथवा रिन्यू गरेर तपाईँले जिउँदो पानीको अनि तपाईँले त्यो पासवर्डहरू तपाईँलाई अब के दिनुपर्ने उहाँले त्यो दिनुहुनेछ सर। त्यसपछि तपाईँले आफ्नै मोबाइलमा तपाईँले जिउँदो पानी पढ्न पाउनुहुन्छ। त्यस कारण गर्दा छिटोभन्दा छिटो तपाईँहरूले यो जिउँदो पानी जो हाम्रो गान्तोक ब्रेकमा छ यहाँ सम्बन्धित व्यक्तिहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। अनि त्यो मैले जिउँदो पानीको सम्पर्क ठेगानाहरू पनि फेसबुकमा हालिदिएको छु, त्यसबाट तपाईँले नम्बर लिएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। अब सुरु भए अब पाठ चाहिँ सुरु हुँदैछ। यहाँ चाहिँ बाल स्तम्भ भनेर पहिलेमै राखिरहेछ है। यो बाल स्तम्भमा चाहिँ यसको शीर्षक छ परमेश्वरले आफ्नो महिमाको निम्ति सबै सृष्टि गर्नुभयो भनेर है। परमेश्वरले चाहिँ आफ्नो महिमाको निम्ति सबै सृष्टि गर्नुभयो। परमेश्वरले हामीलाई किन बनाउनु भयो भनेर प्रश्न गरिएको छ। परमेश्वरले हामीलाई बनाउन चाहनुभयो, त्यसै कारण उहाँले हामीलाई बनाउनु भयो।
परमेश्वरले हामीलाई उहाँको महिमा गर्नलाई बनाउनुभयो। उहाँकै स्वरूपमा सृष्टि गरिएका ती मानिसहरूका निम्ति बास गर्नलाई परमेश्वरले सुन्दर संसार बनाउनु भयो। उहाँले तिनीहरू आनन्दित रहेको अनि उहाँलाई नै सधैँ प्रशंसा गरेको चाहनुभयो, किनकि उहाँ मात्र अति महान र असल परमेश्वर हुनुहुन्छ। परमेश्वरको सृष्टिको काम चाहिँ अचम्म लाग्दछ। उहाँले हामीलाई सुन्दर र बलियो बनाउनु भयो। उहाँका सम्पूर्ण कामले उहाँलाई नै स्तुति प्रशंसा गर्दछ। कसै सबै कुराले परमेश्वरको जय जयकार गर्दछ। उहाँले बनाउनु भएका कुराहरूले उहाँलाई धेरै महान हुनुहुन्छ भनी देखाएर अनि उहाँ धेरै महान हुनुहुन्छ भनी उहाँको महानताको बयान गरेर अनि त्यसमा खुसी र असल ढङ्गले रहेर परमेश्वरको जय जयकार गरेका छन्। रातमा ताराहरूले आकाशमा चमक चमक चम्केर परमेश्वरको प्रशंसा गर्छ। उहाँले ती ताराहरूलाई त्यहाँ सजाएर राख्नु भएको छ। तिनीहरूले परमेश्वर अति महान हुनुहुन्छ भनी देखाउँदछन्। घाम र जुनले हामीलाई परमेश्वर उज्यालो, महिमा, उच्चता र पवित्रताका परमेश्वर भनी बताउँदछन्। चराहरूले उहाँको निम्ति गीत गाउँछन्। तिनीहरूले परमेश्वरलाई आनन्द र खुसीका परमेश्वरको रूपमा देखाउँछन्। तिनीहरूले आफ्ना बच्चाहरूको हेरचाह गर्छन् अनि परमेश्वरले पनि हामीलाई त्यसरी नै हेरचाह गर्नुहुन्छ भनी बताउँछन्। हावा जोरले चल्छ अनि विशाल सागरका छालहरू माथि माथि हुत्तिन्छन्। यसरी तिनीहरूले परमेश्वर सामर्थ्य र पराक्रमी हुनुहुन्छ भनी हामीलाई बताउँछ। रुख र फुलहरू, पोतली र कमिलाहरू, अग्लो ठुलो जिराफ र हिंसक सिंह, पटट्ट आवाज गरेर पर्ने पानीका थोपाहरू, नरम सेता हिउँका कणहरू, सबैले हामीलाई परमेश्वर प्रशंसाका योग्य हुनुहुन्छ भनी बताउँछ। यसकारण ती सबैले उहाँको प्रशंसा गर्दछन्। यसरी नै तिनीहरूले उहाँको प्रशंसा गरून् भनेर उहाँले तिनीहरू सबैलाई बनाउनु भयो। परमेश्वरले बनाउनु भएका ती सबै सृष्टिलाई हामी हेर्छौँ र हामी भन्छौँ, उहाँ कति महान परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई भन्छौँ, परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। पशु प्राणी र फुल र ताराहरूले भन्दा हामी बढ्दै गरेर उहाँको प्रशंसा गर्न सक्छौँ। हामी उहाँलाई चिन्न सक्छौँ र उहाँलाई प्रेम गर्न सक्छौँ। हामी उहाँले बनाउनु भएका सबै सृष्टिलाई हेर्छौँ अनि हाम्रो हृदयले गाउन थाल्छ, तपाईँ कति महान परमेश्वर। जब हामी उहाँको निम्ति स्तुति गाउँछौँ त्यसबेला हामी परमेश्वरको महिमा गर्दछौँ है। हाम्रा निम्ति उहाँले सृष्टि गर्नुभएका सबै असल कुराहरूका निम्ति जब हामी उहाँलाई धन्यवाद दिन्छौँ, जब हामी उहाँका वरदानहरू पाएर रमाउँछौँ, त्यसबेला हामी उहाँको प्रशंसा गर्छौँ है। जब हामी उहाँप्रति प्रार्थना गर्छौँ तब हामी उहाँलाई प्रेम गर्छौँ र हामीलाई उहाँको खाँचो छ भने बताउँछौँ। त्यसबेला हामी उहाँको प्रशंसा गर्छौँ। जब हामी उहाँको आज्ञापालन गर्छौँ अनि उहाँको इच्छा बुझ्ने कोसिस गर्छौँ, त्यसबेला उहाँको प्रशंसा गर्छौँ। अनि कहिले पनि हामी उहाँको प्रशंसा गरेर सक्दैनौँ। उहाँ अति नै महान र असल हुनुहुन्छ। सोचौँ, कसरी चराहरूले परमेश्वरको प्रशंसा गर्दछ, कसरी फुलहरूले परमेश्वरको प्रशंसा गर्दछ। के हामी तिनीहरूभन्दा बढ्ता गरेर परमेश्वरको प्रशंसा गर्न सक्छौँ? सबै कुराले परमेश्वरको प्रशंसा गर्नु भने बाइबलले बताउँछ। स्वर्ग र पृथ्वीले उहाँको प्रशंसा गरून् भनेर भजन सङ्ग्रह 67 अध्यायको 34 पदमा हामी भजन सङ्ग्रह 150 पढौँ है। हामीले पनि आफ्नो प्रार्थनामा परमेश्वरको प्रशंसा गर्नुपर्छ। हे स्वर्गमा विराजमान परमेश्वर, तपाईँद्वारा सृष्टि गरेका सम्पूर्ण सृष्टिले तपाईँ अति महान हुनुहुन्छ भने बताउँछ। तिनीहरूले तपाईँको प्रशंसा गर्दछ। हामी पनि तपाईँको प्रशंसा गर्न चाहन्छौँ। तपाईँका निम्ति स्तुति गाउन हाम्रा हृदयहरूमा आनन्दका गीतहरू दिनुहोस्। आमेन। अनि यो लेख्नुहुने चाहिँ प्रस्तुता विमल राई हुनुहुन्छ है। यहाँ पाठक प्रतिक्रिया चाहिँ अहिले अगाडि नै राखेको रहेछ, म पढिदिन्छु पाठक प्रतिक्रिया पनि। पाठकीय पृष्ठ जिउँदो पानीको दोस्रो अङ्क हाम्रा आदरणीय भक्त सिंह भाइजीको स्मृतिमा समर्पित गरिएको थियो। त्यो अति नै प्रेरणादायक प्रकारले छापिएको थियो। यो तुच्छले साँच्चै जिउँदो पानी बगेको अनुभव गर्न सके। सन्त कुमार राई, सिलो प्रार्थना भवन, सलुवा, मेदिनीपुर है। अनि यो उहाँले अस्ति 2 दिन लगाएर आज त्यो किताब चाहिँ हाम्रो बाइजी भक्त सिंहको विशेष अङ्कलाई चाहिँ मैले पढेर सुनाएको थिएँ। तपाईँहरूले फेसबुक पेजमा
अनि अहिले उसमा युट्युबमा पनि तपाईँले पाउन सक्नुहुन्छ है। त्यही कुरा चाहिँ हाम्रो सन्त कुमार राईले गर्दै हुनुहुन्छ है। अनि अर्को हुनुहुन्छ यहाँ इमानुएल थोमस नाम्ची दाजु। साँच्चै नै राजा दाउदले भने झैँ भजन सङ्ग्रह 42 अध्यायको 1 र 2 अनुसार जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्दछ, त्यसरी नै हाम्रा पहाड तराई साथै अभेग खण्डमा भएका मण्डलीहरूका प्रत्येक विश्वासी सन्तगणका आत्मा पनि यस जिउँदो पानी पत्रिकाको निम्ति तृषित बनेका छन् अरे है। हाम्रो इमानुएल दाजु थोमस नाम्चु बेथेस्टा ठाकुर कम्पाउन्ड कालिम्पोङबाट। अर्को एकजना दाजु हुनुहुन्छ भाइ एन्ड्रु लेप्चा। त्रैमासिक मसीह पत्रिका जिउँदो पानीको पहिलो अङ्क साथै दोस्रो अङ्क पाउँदा एउटा आत्मिक प्रेरणा जोस प्रत्येक विश्वासीप्रति भए झैँ यस तुच्छमा पनि आनन्द छाएकोले प्रभुलाई धन्यवाद एवं बधाई होस्। भाइ एन्ड्रु लेप्चा, माउन्ट लबानोन उपासना भवन अलगढाबाट है। अनि अर्को यहाँ छ हाम्रो भाइ सन्त, हाम्रो दाजु सन्त थापा छ। पश्चिम नेपालको एक कुनामा भएका मण्डलीमा पनि जिउँदो पानी पत्रिका हातमा पर्दा गर्व लाग्नुको साथै जिउँदो पानीका सहभागी टोलीलाई हार्दिक बधाई सहित धन्यवाद टक्राउँदछु। जिउँदो पानी पत्रिका जति पढे उति पढु लाग्ने अनि यो पत्रिकाको अंश अंशमा आध्यात्मिक ज्ञान दिने र आत्मिक उन्नतिको निम्ति फलदायक भएकोले विशेष गरी युवावर्गलाई सही मार्गदर्शनमा पाइला सार्न सहयोग पुर्याउने भएको छ। सन्त थापा त्रस प्रार्थना भवन त्रिवेणी साउमारा नलप्रासी हाम्रो मण्डली स्थानीय मण्डलीको सन्त दाजु हुनुहुँदो रहेछ है। यहाँ अर्को उर्मिला प्रधान बहिनी दिदी हुनुहुन्छ होला, उहाँले लेख्नुहुन्छ जिउँदो पानी प्रकाशित गर्न हजुरहरूलाई प्रभुले सहायता गर्नुभयो। अत म अयोग्यले पनि यो जिउँदो पानीको मुहानलाई बुझ्न सकेँ र आत्मिक पथमा अघि बढ्ने हौसला जिउँदो पानी पढेर पाउन सके भनेर हाम्रो दिदी उर्मिला प्रधान बेथेस्ता प्रार्थना भवन अप्पर सिरुबारी खरसाङबाट है। अब यसरी तपाईँहरूले पनि जिउँदो पानीलाई आफ्नो होइन यो कुनै पनि सन्देश तपाईँले पठाउन सक्नुहुन्छ। राम्रो नराम्रो सच्याउनु पर्ने सबै कुरा तपाईँले पठाउन सक्नुहुन्छ है। यहाँ लोप भएका ईश्वरहरूको बारेमा छोटो यहाँ लेखिएको रहेछ। रोम, ग्रिस, बेबिलोनिया साम्राज्यका ती असङ्ख्य ईश्वरहरू कहाँ गए? जसरी ती सभ्यताहरू, राज्यहरू र जातिहरू लोप भए, त्यसरी नै ती ईश्वरहरू पनि तिनै सभ्यता, राज्य र जातिहरूसँगै लोप भएर गए। पाप र दुष्टतालाई प्रोत्साहन दिन मानिसहरूले विशेष ईश्वरहरू बनाएका छन्, जसद्वारा व्यभिचार, हत्या र लोभ बढिरहेको छ। धेरैले पशु प्राणीलाई पुज्ने गर्छन्, तर ती पशु प्राणीहरूमा परमेश्वरको स्वरूप हुँदैन, तिनीहरूमा आत्मा हुँदैन, तिनीहरूले सोच्न सक्दैनन्, कहिल्यै पनि दोषी भएको अनुभव गर्दैनन्। पढ्ने, लेख्ने अथवा जीवनलाई सुचारू रूपले अगाडि बढाउने कुनै ज्ञान वृद्धि तिनीहरूमा हुँदैन, तिनीहरूसँग चेतना हुँदैन। त्यसैले धर्मीवाद र धर्मी कुकुर भन्ने हामीहरूले कहिल्यै सुनेका छैनौँ। मानिस परमेश्वरप्रति जवाबदेही हुन्छ, किनकि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको हो। त्यसैले उसमा आनन्दको गुण छ र एक दिन न्यायको दिनमा उसले आफ्नो लेखा दिनुपर्नेछ है। यो छोटो लेखेको रहेछ। यहाँ यो दोस्रो उसको चाहिँ नि उत्तरहरू यहाँ लेखेको रहेछ। दोस्रो अङ्कको भाइजू भक्त सिंह अस्ति मैले क्वेसनहरू पढी सुनाइदिएको थिएँ, कतिले गर्नुभयो गर्नु भएन है। उत्तर म सुनाइदिन्छु है त ल। दोस्रो अङ्क भाइजू भक्त सिंह विशेषाङ्क उत्तरहरू। उत्पत्ति किताब जम्मा 1533 पदहरू छन् अरे। सबैभन्दा लामो अध्याय 24 हो उत्पत्तिको, यसमा 67 पदहरू छन्। सबैभन्दा छोटो पुस्तक अध्याय 16 हो, यसमा 16 पदहरू छन्। बराबर पद र अध्याय भएका 16 र 33 हुन् अरे है उत्पत्ति किताबमा। आदमका धेरै छोराछोरीमध्ये 3 जनाको नाउँ चाहिँ विशेष पाउँछु, ती हुन् कैन, हाबिल र सेत। परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो है। उत्पत्ति 4 अध्याय 3 अनि 33 पदमा पाउनुहुन्छ। जल प्रलयको वृष्टि हुँदा नुहको उमेर जम्मा 600 वर्ष 2 महिना र 17 दिन पुगेको थियो। उत्पत्ति 7 अध्यायको 11 पद। परमप्रभुको दृष्टिमा शक्तिशाली सिकारी कुशका छोरा निम्रोद थिए र तिनका बाजेको नाम हाम थियो। उत्पत्ति 10 अध्यायको 6 देखि 9 पदसम्म। सदोम सहरलाई नाश नगरियोस् भनी अब्राहमले 6 पल्टसम्म बिन्ती गरे। उत्पत्ति 18 अध्याय 23 देखि 33 पदसम्म। उत्पत्तिको पुस्तकमा लेखिए अनुसार 3 चोटि अनिकाल परेको थियो। उत्पत्ति 12 अध्याय 10 पदमा,
अनि 26 अध्यायको 1 पदमा र 41 अध्यायको 54 पदमा। याकुबले आफ्नो मामा लाबानको घरमा 20 वर्षसम्म सेवा गरे। उत्पत्ति 31 को 41। फिरौन राजाले याकुब र उनका परिवारलाई मिस्रमा गोसेन प्रदेशको रामसेस इलाका अधिकार गर्न दिए। उत्पत्ति 47 अध्याय 11 पद 47 अध्यायको 6 अनि 11 पद। उत्पत्ति 20 अध्यायको अभिमेलेक राजाको बाबुको र दाजुभाइहरूको नाम कहीँ पनि लेखिएका पाइँदैन। 10 नम्बर उत्तर, धाई दौबरा मरेर गाडिएको ठाउँ अल्योन बकुत हो। यसको अर्थ रुवावासीको फाट हो। उत्पत्ति 35 अध्यायको 8 पद। अभिमेलेक र अब्राहमले आपसमा शपथ हालेको ठाउँको नाउँ बेर्सेबा हो। यसको अर्थ चाहिँ शपथको इनार। उत्पत्ति 21 अध्यायको 31 पद। याकुब पद्दनराममा जाँदा हारनको लुज भन्ने ठाउँमा बास बसे। उनले त्यस ठाउँको नाम बेथेल राखे। यसको अर्थ परमेश्वरको घर हो। उत्पत्ति 10 अध्यायको 19 पद। धेरैले दोस्रो अङ्कमा दिएका प्रश्नहरू समाधान गर्न यस प्रतियोगितामा अंशग्रहण गरेका भए तापनि यसबाट कसैले पनि पूर्ण समाधान गर्न सकेनन्। अन्त प्रतियोगितामा एक भुल हुनेहरूका नाम यस प्रकार सारे है। दानियल सुब्बा माउन्ट पिसका दार्जिलिङबाट हुनुहुँदैछ। अनि कृति रामुदामु बेरेका उपासना भवन गान्तोक। मनिता रसाइली बेरेका उपासना भवन गान्तोक। युनिस सुब्बा एल सालोम दमक नेपालबाट। टिप्पणी, प्रश्नमा 8 को उत्तरमा धेरै प्रियहरूले गोसेन प्रदेश लेख्नु भएको रहेछ, तर सोधिएको चाहिँ इलाका थियो। प्रश्न नम्बर 10 चाहिँ बाइबल अध्ययनको निम्ति मात्र थियो। धेरै प्रियहरूले न्यायकर्ता 8 को 2830 लेखेछन्, तर ती अभिमेलेक चाहिँ धेरै पुस्तापछिका हुन् है त। यो प्रश्न उत्तर, यो बाइबलको प्रतियोगिता तेस्रो अङ्कका प्रश्नहरू छ। म चाहिँ तपाईँलाई पछि सुनाउँछु है। अब यहाँ श्रद्धाञ्जली रहेछ एकजना एउटा बढीको श्रद्धाञ्जली पनि यहाँ लेखिएको रहेछ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, यस्तै नै छ यो क्रुसको जीवन। मेरा निम्ति जिउनु ख्रिस हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। बिदा लिउँ र ख्रिससँग रहौँ, किनकि यो अति नै राम्रो हो। फिलिपियको 20 र 23 पद। प्रभु येशू ख्रिस्टलाई आफ्ना मुक्तिदाता र मार्गदर्शकको आदर्श रूपमा प्राप्त गर्नेहरूको जीवनमा ख्रिस्टको शान्ति, संयम र उद्देश्यले बास गरेको कारण उनीहरू प्राणन्तस एउटा मनपर्दो जीवन जिउँदछन्। चारैतिर निराशाले घेर्दा, दुःख, पीडा, अभाव र यातनाहरूलाई जितेर बोरी उठेका जिउँदो प्रभुको क्रुसलाई हेर्छन् र निशानालाई ताकेर आफ्नो दौड दौडिन्छन्। उनीहरू यस्तै आत्मिकी दौडकी एक अथक धाविका थिइन्, सुश्री मेरी ठकुरी, जसले आफ्नो जीवन प्रभुको सेवामा समर्पण गरे सहर्ष दुःख उठाइन्। आज संसारमा हामीले एक साहसी लगनशील चेलीलाई गुमाउनु परे तापनि मण्डलीका सारा सन्त सहकर्मीहरू पनि उनलाई प्रभुले जीवनकालमा दिनुभएको आशिषमा सहभागी बन्न पाएका छौँ। स्वर्गीय मेरी ठकुरीप्रति भावपूर्ण श्रद्धाञ्जली। हाम्रो मेरी बडीलाई श्रद्धाञ्जली धेरै ढिलै भए पनि है। ल, अब हामी यो आत्मिक जागृतिको बारेमा एउटा चाहिँ पृष्ठ यहाँ लेखिएको रहेछ, चाहिँ स्वर्गीय दर्शन भनेर बताइएको छ। यो पढ्नुभन्दा अगाडि म पानी पिउँ है। स्वर्गीय दर्शन, हेभेनली भिजन। सुरुका 6वटा अध्यायहरू चाहिँ मद्रासमा भएको यहोवासम्म मण्डलीको रजत जयन्तीको उपलक्ष्यमा दिएका प्रवचन तथा साक्षी हुन्। त्यही वर्ष यी प्रवचनहरू हेब्रोन मेसेन्जरका 2 विशेष अङ्कहरूमा प्रकाशित भए। त्यस समय अर्थात् 1996 देखि नै यी साक्षीहरू पवित्र जनहरूका बीचमा ठुलो आशिषको कान हुँदै आएका छन्। 7औं अध्याय चाहिँ हेब्रोन मेसेन्जरमा 1976 का अक्टोबर डिसेम्बर अङ्कमा छापिएको थियो। 8औं अध्याय चाहिँ पवित्र महासभामा दिएको वचन हो। भाइ आर राजमणि र भाइ भक्त सिंहका यी साक्षी तथा प्रवचनहरू मैले दोहोराई पढेँ, अनि ती सधैँ नै चौपट्टे प्रेरणादायक बने। यसैले सत्य र जीवित मण्डली जमाउन सक्ने परमेश्वरका यो महाप्रभावशाली साक्षीलाई पवित्र जनहरूका सम्मुख पुस्तकको रूपमा उभाइदिएका छौँ। चाहना एउटै राखेर उहाँका जनहरूले प्रभु येशू ख्रिस्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भन्ने ज्ञान पाई उत्साहित भई विश्वासको पाइलो टेक्दै अघि बढुन्।
जिउँदो पानीका अङ्कहरूमा स्वर्गीय दर्शन पुस्तकलाई धारावाहिक रूपमा प्रकाशित गरिनेछ है। हार्ट विल सिडनी 1996 है प्रकाशन। पहिलो चाहिँ अध्याय स्वर्गबाट आगोको वर्षा है। एलिया जीवित परमेश्वरका भविष्यवक्ता थिए। इजरायलीहरूले आफ्नो विश्वास गुमाएका बेला स्वर्गमा परमेश्वर निश्चय हुनुहुन्छ भन्ने कुरा प्रमाणसहित देखाउनलाई तिनी खडा भए। रोमाञ्चित तुल्याउने यो कहानी पुरानो नियमको पहिलो राजा 18 अध्यायमा पाइन्छ। यो प्राय 2872 वर्ष अघि इजरायलको राजा आहाबको राजत्वकालमा घटेको घटना हो। एउटा वेदी। सर्वप्रथम हामी 1 राजा 18 देखि 32 पद पढौँ। याकुबका सन्तानका वंशहरूको सङ्ख्या मुताबिक एलियाले 12वटा ढुङ्गाहरू लिए अनि उनले यहोवाको नाममा एउटा वेदी बनाए। एकता चाहिँ कति आवश्यक कुरा रहेछ सो चाहिँ एलियाको यस कामद्वारा प्रकट हुँदछ। परमेश्वरका सामु इजरायलका 12 वंशहरू समान रीतिले मूल्याङ्कन छन्। एउटालाई पनि फ्याँक्न सकिँदैन। जहाँ प्रेम छ त्यहाँ एकता हुन्छ नै। बेग्ला बेग्लै देशका बेग्ला बेग्लै भाषा बोल्नेहरू, बेग्ला बेग्लै जात र सामाजिक स्तर हुनेहरू पनि एउटै हुनेछन् र परमेश्वरको एउटा परिवार बन्नेछन्। यही एकतालाई बसाल्नलाई प्रभु येशू यस पृथ्वीमा आउनुभयो अनि आज संसारको हरेक भागमा साँचा ख्रिस्टानहरूका मण्डलीहरू छन् जहाँ यस्ता आनन्दमय सङ्गति र एकता देख्न पाइन्छ। है आकाशतिर हेऱ्यौँ भने घमण्ड, स्वार्थीपना, घृणा अर्कातिर हेऱ्यौँ भने घमण्ड, स्वार्थीपन, घृणा, पक्षपात र अन्धत्वका कारणले फाटो आएको देख्छौँ। हामी बसेको संसार यस्तै पापहरूले भरिभराउँछ। एउटै परिवारका सदस्यहरूमा पनि अनेकता हुन्छ। धेरै पतिहरू आफ्ना पत्नीबाट अलग भएका छन्। हरेक देशमै अनेकता देखिन्छ। गरिबका विरुद्ध धनी, सानो जातका विरुद्ध ठुलो जात, दक्षिण देशको विरुद्ध उत्तरी देश, एउटा भाषा बोल्नेको विरुद्ध अर्को भाषा बोल्ने। यसरी संसारमा साँचो शान्ति र आनन्द छैन। कुनै पनि समय विद्रोह फुटी निस्कन सक्छ। कुनै पनि समय आणविक बम पड्कन सक्छ। यस्ता अनेकताको आत्माको हतकडीले जकडिएका मानिसहरू परमेश्वरबाट टाढा छन्। तिनीहरू फर्की आएनन् भने ती आफ्ना पापहरूमा मर्नेछन् र अनन्त विनाशमा पर्नेछन्, जुन कुरो वास्तवमा शैतान र त्यसका दूतहरूका निम्ति बनाइएको हो। लुका 13 अध्यायको 3 पद, मत्ती 24 अध्यायको 41 पद। एउटा बलिदान। त्यस वेदीमाथि एलियाले आफ्नो बलि चढाए। त्यस बलिले चाहिँ प्रभु येशूले संसारको पाप उठाइ लैजानका लागि चढाउनु भएको बलिदानलाई सङ्केत गर्दछ है। बलिदान बिना मुक्तिको प्रबन्ध नै हुन सक्दैन। वेदी र वेदीमाथि दाउराको राखिएको दाउराले चाहिँ त्यस क्रुसलाई ओल्याउँदछन्, जुन क्रुसमा प्रभु येशू ख्रिस्ट हाम्रा सारा मानिसहरूका पापका निम्ति टाँगिनु भयो। उहाँ संसारको पाप उठाइ लैजानु हुने परमेश्वरको पाठो बन्नुभयो। पाप भयानक कुरा हो जो निको हुन सक्दैन। यस संसारबाट पाप हटाउनलाई प्रयोग गरेका सभ्यता, शिक्षा, विज्ञान र दार्शनिक आख्यान जस्ता विभिन्न प्रयत्नहरू केवल माकुराका जालका पुल सरह भएका छन्। हुन त पाप जस्तो प्रचण्ड बिमारीका लागि औषधि पनि महासामर्थ्य नै हुनुपर्छ। यसैले परमेश्वरले प्रभु येशूमा मनुष्य रूप धारण गर्नुभयो र सबै मानिसहरूका पापहरू उठाइ लैजानलाई एउटा बलि बन्नुभयो। हेब्रू 9 अध्यायको 22-20 पद, यूहन्ना 2 यूहन्ना 1 अध्यायको 29 पद, यूहन्ना सुसमाचार रहेछ, यूहन्ना सुसमाचार 1 अध्यायको 29 पद। दाउरा र त्यसमाथिको बलि। एलियाले वेदीमाथि दाउरालाई मिलाएर राखे र त्यसमाथि बहरका मासुका टुक्राहरू राखिदिए। यस कुराले चाहिँ उद्धारको सम्बन्धमा हामीले गर्नुपर्ने कामको हिस्सालाई देखा पर्दछ, सङ्केत गर्दछ। हरेक पापीले आफ्ना पापहरूका लागि प्रस्ताव गर्नुपर्छ अनि क्रुसमाथि आफ्नो प्राणलाई अर्पण गरेर प्रभु येशूले जुन महान बलिदान चढाउनु भयो त्यसद्वारा परमेश्वरले आफ्नो प्रेम हरेक पापीतर्फ पोखाउनु भएको छ भनी विश्वास गर्नुपर्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर अनन्त जीवन पाओस्। यूहन्ना 3:16 पद। हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्नु
र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। पहिले युहन्ना 1:10 परमेश्वरको आगो बर्स्यो है। जब एलियाले आफूले गर्नुपर्ने काम गरे र प्रार्थना गरे तब एउटा अचम्मको घटना घट्यो। परमेश्वरको आगो बर्स्यो है। अनि होमबलि दाउरा ढुङ्गाहरू र भुइँको माटो समेतलाई भस्म पार्यो। वेदीका वरिपरिका कुलाको पानी आँखाको झिमिकमा लोप भयो। हामी पनि जब आफ्ना पापहरूबाट मन फर्काउँछौँ र ख्रिस्ट येशूलाई विश्वास गर्छौँ तब हाम्रो जीवनमा अद्भुत अनुभव हुन थाल्छ भन्ने कुरा परमेश्वरको हरेक सच्चा बालकले जान्दछ। परमेश्वरको आगो हाम्रो हृदयमा आउँदछ र हामीलाई आनन्द र शान्तिले भरिदछ। परमेश्वर र सहविश्वासीहरूतर्फ प्रेम जगाइदिँदछ र हाम्रा हृदयमा पवित्रता लागि प्रेम र पापका थोकहरूका लागि घृणा पैदा गरिदिँदछ। हाम्रो जीवनमा ईश्वरीय जोश पलाउँछ। यस्तै अनुभूतिहरू र परिवर्तनहरू नै परमेश्वरको पवित्र आत्माद्वारा हामीले नयाँ जीवन पाउँछौँ र हाम्रो उद्धार भएछ भन्ने कुराहरूका प्रशस्त प्रमाणहरू हुन्। अरूका निम्ति पनि यी कुराहरू नै प्रमाण ठहरिन्छन्। प्रिय मित्र, के तपाईँले आफ्नो जीवनमा फाटो ल्याउने आत्मालाई देख्नुभएको छ? पाप रुचाउने स्वभाव नै यसको कारण हो है भन्ने कुरा के तपाईँलाई थाहा छ? के यस्ता कुराबाट फर्कन चाहनुहुन्छ? प्रभु येशू मेरा पापहरूका लागि मेरो सट्टामा मर्नुभयो र मलाई शुद्ध पार्न र मलाई क्षमा गर्नलाई उहाँले आफ्नो अमूल्य रगत बहाउनु भयो भने के विश्वास गर्नुहुन्छ है? मन फर्काउन र विश्वास गर्न चाहनुहुन्छ भने भोलि भन्दै समय नसार्नुहोस्, तर घुँडा टेकिहाल्नुहोस् अनि अहिले ख्रिस्टको हातमा आफूलाई सुम्पनुहोस्। तब परमेश्वरको आगो तपाईँमाथि झर्नेछ अनि तपाईँलाई एउटा नयाँ मानिस बनाउनेछ। यी दिनहरूमा जागृति ल्याउनु हुने सामर्थ्य परमेश्वर तपाईँको देशमा हिँडिरहनु भएको छ र आशिष दिनलाई तपाईँलाई बोलाइरहनु भएको छ। आउनुहोस्, आफ्नो आशिष थाप्नुहोस् है। अब यो चाहिँ यति नै छ। अब साँचो सङ्गति भनेर एउटा चाहिँ दिएको छ, भाइजी भक्त सिंहले लेख्नुभएको छ। प्रभु येशू पृथ्वीमा रहनुहुँदा अनेकौँ आश्चर्य कर्महरू गर्नुभएको देखेर मानिस अत्यन्त अचम्बित भई भन्थे, अहो उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ हाम्रो मसिहा हुनुहुन्छ। तर यूहन्ना 2:23-25 अनुसार प्रभुले आफूलाई उनीहरूको विश्वासमा सुम्पनु भएन है। अर्को प्रकारले भन्नु हो भने तिनीहरूले मानिरहेका थिए, प्रभु हामी तपाईँहरूलाई विश्वास गर्छौँ, तर प्रभुले भनिरहनु भएको थियो, तर म तिमीहरूको कुरा पत्याउँदिनँ। प्रभुले जान्नुभएको थियो उनीहरूका हृदय पापले परिपूर्ण थिए अनि मुखले जे बके तापनि उनीहरूले आफ्नो पाप नछोड्ने नै थिए। रमिता उल्काउने तमासा हेर्ने मात्र उनीहरूको चाहना थियो। यसकारण जबसम्म हामी हाम्रा पापका निम्ति दुखित हुँदैनौँ अनि सम्पूर्ण हृदयले नै प्रभु येशूलाई विश्वास गर्दैनौँ तबसम्म उहाँको जीवन हामी भित्र बहेर आउने छैन। तपाईँ सडकमा हिँडिरहनु भएको बेला कुनै भिखारीले आएर तपाईँलाई हे बाबु भनी सम्बोधन गर्ला, तर तपाईँले त्यसलाई मेरो प्यारो छोरा भनी सम्बोधन गर्नुहुने छैन, किनभने त्यसले तपाईँको गोजीबाट पैसा झार्नलाई चेप्रे धसेको हो भन्ने कुरा तपाईँलाई थाहा छ। काम बनाउनु पर्दा मान्छेले गधालाई पनि पिताजु भन्छ भन्ने हिन्दुस्तानमा एउटा लोकन्ती छ है, भने उखान छ। यही प्रकारले परमेश्वरबाट केही पाउनु परेको छ भने कतिपय मानिसहरूले परमेश्वरलाई हे पिता भनी सम्बोधन गर्छन् है। यस्ता मानिसहरू अन्धकारमा छन्। साँचो सङ्गति के हो उनीहरूलाई थाहै छैन अरे नि। आवश्यकता पर्दा मात्रै पिता भने पुकारेर चाहिँ यस्ता हुन्छन् अरे हो। हाम्रो पाप क्षमा भएपछि, हृदय शुद्ध भएपछि परमेश्वरको उपस्थितिमा रहने लालसा आफै आप हाम्रा हृदयमा जागृत हुन्छ। परमेश्वरसितको यस गहिरो सङ्गतिले मात्र हामीलाई सहविश्वासीहरूसँग सङ्गति राख्नमा समर्थ तुल्याउँछ। यी दिनहरूमा धेरै मानिसहरू कफी सङ्गति वा चिया सङ्गतिलाई रुचाउन थालेका छन् अरे। कफी पिउने चिया पिउने सङ्गतिलाई रुचाउन थालेका छन्। चिया पाउने ठाँट देखे भने आउँछन्, देखेनन् भने आउँदैनन् पनि। आमै यति टाढो मिटिङमा कसरी जान सकिन्छ र भन्छन्। तर टी पार्टीमा हो भने 10 माइल भने पनि तयार भएर हिँडिहाल्छन्।
तपाईँको चाला पनि यस्तै नै छ भने साँचो सङ्गति के चिज हो तपाईँलाई थाहै छैन। जति बेसी प्रभुसँग हिँड्छौँ अनि प्रभुको नजिकमा जिउँछौँ उति अरू विश्वासीसँग पनि सङ्गति गर्न लालायत हुन्छौँ। यी दुई अनुभवहरू साथसाथै जान्छन्, अलग हुँदैनन्। साबक दाउदले सब थोक फिर्ता पाए बताइस है। अब अर्को भाग विजयका पाइलाहरू भनेर यहाँ सुभद्र श्रेष्ठ लेख्नुभएको छ है। यसलाई म पढ्छु। सानो आँखी छ्याप पढ्नुभन्दा अगाडि थोरै पानी पिइहाल्छु मेरो गला साफ हुनलाई। सुभद्र श्रेष्ठ है। विजयका पाइलाहरू। उफ, यहाँ त झन् मरुभूमि पो रहेछ। यत्रो दिन हिँडिसके, खोइ मेरो निशाना, खोइ मेरो लक्ष्य। मेरा पाउहरू अब त पिल्सिसके। यत्रो दिन कुनै ठाउँ काँडाघारी हिँड्दा हिँड्दा मेरा पाउहरू चोटैचोट भइसके। शरीर छिल र आँखा धमिलो भइसक्यो। खोलाको पानी र कन्दमूलको आहार मात्र खाएर म कति बाँचुँ। अब त निशानामा पुग्छु कि भनेर कुनै मुस्किलले यहाँसम्म आइपुगे। तर यहाँ त विशाल मरुस्थल पो अजिङ्गर जस्तो मुख बाएर खडा रहेछ। म यसलाई कसरी पार तरेर जान सक्छु र? सूर्यको यो रात, यो खपि नसक्ने ज्वाला कसरी सहनु? पानी पानी, म कसरी अगाडि बढुँ? म मरेँ, म पुग्न सक्दिनँ। ऊ चुल्लोमा लड्यो, ऊ अचेत भयो अरे। कसैले डरलाग्दो अट्टहासले ऊ झल्यास्स बिउज्यो अरे। ऊ थरथराएर काम्यो। त्यो अट्टहासले फेरि सारा मरुस्थल प्रतिध्वनित भएर थर्कमान भयो है। कानको जाली फुट्ने गरी एउटा तिखो स्वर करायो। अरे, तिमी त लड्यौ त। खै तिम्रा मित्रहरू। मानव कालको एउटा ढाँचा मात्र बन्ने छौ तिमी त, हैन? तिमी मृत हौ कि जीवित हौ? तिमी नै होइनौ? एक समय सुन्दर र बलिष्ठ थियो। धेरै मित्रहरूका माझमा एक आकर्षणको केन्द्र थियो। त्यो फराकिलो बाटोमा के तिमीलाई मजा थिएन? खै के पायो? दुःख, गरिबी, रोग, भनाइ, आँसु के कसैले पुछिदिए? आज यो मरुस्थलमा तिमी अब जलेर खरानी हुनेछौ। तिम्रो त्यो लक्ष्य, त्यो कल्पना मात्र हो, मृग तृष्णा मात्र। एक दिन तिमी र तिम्रा पागल कल्पना दुवै शेष हुनेछौ, बुझ्यौ? यसर्थ म भन्छु, आज पनि समय छ, फर्क, फेरि फर्क। चौडा बाटोमा तिमी सक्दैनौ, अब सक्दैनौ, एक कदम पनि अगाडि बढ्छौ भने तिमी खरानी हुनेछौ। यसर्थ मेरा कुरा बुझ र फर्क चौडा बाटोमा। हो, म बुझ्दैछु, यो बाटो साँच्चै अति नै साँघुरो रहेछ। म जस्तो कमजोर मान्छे यो बाटोमा हिँड्न सक्दिनँ। म सक्दिनँ, म अब अगाडि हिँड्न सक्दिनँ, उसले हारेको स्वरमा भन्यो। अट्टहास फेरि ज्वालामुखी पड्के झैँ त्यस मरुभूमिमा गुन्जियो अनि एउटा अदृश्य बलिष्ठ क्रूर बाहुबलले उसलाई अट्ठायो। लौ त लौ, जाउँ, फर्क तिम्रो फराकिलो बाटोतिर। म फर्कन्छु, म झट्टै फराकिलो बाटोमै फर्कन्छु, तर मलाई एकपल्ट, अन्तिमपल्ट मेरो लक्ष्यलाई निहाल्न देऊ। मरुस्थल पारी कति सुन्दर हरियाली, कलकल बग्ने जीवनको पानी, त्यो मोतीको फाटक, त्यो सुनको सडक, अनि मेरो मुक्तिदाता। उसले बोलि नसक्दै तिखो आवाज कर्क्यो। छोडिदेऊ, चाँडो फर्क। तिमीलाई अझै पागलपनले छोडेको छैन। वास्तविकतामा फर्क, त्यो कल्पनाको दुनियाँलाई छोडिदेऊ। ऊ काँप्यो। आफ्नो लक्ष्यदेखि उसले बिस्तारै नजर हटायो। त्यहाँसम्म म पुग्न सक्दिनँ, म अब फर्कन्छु। ऊ रोयो। उसका निस्तेज आँखाबाट आँसु बहँदै मरुस्थलमा चुहन थाल्यो। उसले अचानक आफ्नो वेदनाका आँसुहरू हेरिपठायो। अरे, ती के हुन्? मरुभूमिमा पाइलाहरूका छाप कसले यस्तो भीषण ज्वालामा हिँड्ने आँट गर्यो? उसले छेउमा गएर हेर्यो। सबैभन्दा अगाडि बीचमा दाग भएका ठुला ठुला पाइलाहरू, अनि पछि अरू थुप्रै पाइलाहरू, वृद्धका पाइलाहरू, जवानका पाइलाहरू अनि केटाकेटीका पाइलाहरू, असङ्ख्य अनगिन्ती। ती पाइलाहरूका छापदेखि ऊ स्तम्भित भन्यो। त्यतिखेरै तप्त मरुस्थलमा एउटा मधुर आवाज गुन्ज्यो। किनकि यसैको निम्ति तिमीहरू बोलाएका पनि हौ, किनकि तिमीहरू उहाँकै पाइलाहरूका पछि हिँड भनेर नै हाम्रो लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नुभयो। पहिलो पत्रुस 2:21 पद।
अनि अरू व्रत म के भनौँ? गिदोनको विषयमा, बाराक, सामसोन, यिप्ता, दाउद, समुएल र भविष्यवक्ताहरूको विषयमा बताउने समय मसँग रहने छैन। जसले विश्वासद्वारा राज्यहरूलाई वशमा राखे, धार्मिक काम गरे, आगोको प्रचण्डतालाई निभाए, तरवारका धारहरूबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, विदेशीहरूका फौजहरूलाई भगाए, स्त्रीले आफ्ना मरेकालाई जिउँदो पारेको अवस्था प्राप्त गरे, अनि अरूले चाहिँ उत्तम बोली उठाइ प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाइ खाइ खाइ मरे। अनि अरू चाहिँ गिल्ला गरेर, कोर्रा खाएर, त्यसमाथि बन्धन र कैदमा परेर जाँचे। तिनीहरू ढुङ्गाले हाने, तिनीहरू आराले चिरे र परीक्षामा परे, तरवारले मारे। तिनीहरू अरिङ्गाल भएर सतावट सहँदै, पीडा बोक्दै, भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमि हिँडे। संसार तिनीहरूका योग्य थिएन। तिनीहरू मरुभूमिहरू, पहाडहरू अनि पृथ्वीका गुफाहरू र ओडारहरू हुँदो घुमि हिँडे। अनि यिनीहरूले विश्वासको कारणले असल गरी प्राप्त गरे तापनि प्रतिज्ञा गरेका कुराहरू प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। हेब्रो 11:31-40 यसकारण यति ठुलो साक्षीहरूको बादलले हामीलाई पनि घेरिएको हुनाले आफ्नो हरेक भार र पापलाई जसले हामीलाई सजिलोसँग झेल्दछ भन्छौँ र हाम्रा अगाडि राखिएको त्यो दौड धीरजसँग दगुरौँ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति श्रमलाई पनि तुच्छ ठानेर क्रुसको शासना अथवा यातना सहनुभयो अनि परमेश्वरको सिंहासनका दाहिने हातपट्टि बस्नुभयो। हेब्रो 12:1-3 अरे पगला, तिमी त फेरि अल्मलियौ त? फर्क, छिटो फर्क, म तिमीलाई पक्रिरहेछु। ती भावनाका थोत्रा कुराहरूतिर कान बन्द गर। ती मूर्खहरूका पाइलाहरूदेखि आँखा तर्काऊ। तीको स्वर रिसले उत्तेजित भई कड्क्यो। अरे होइन, यी मूर्खहरूका पाइला होइनन्, यी विजेताहरूका पाइलाहरू हुन्। विजयका पाइलाहरू। म फर्कन सक्दिनँ। जुन लक्ष्यलाई हेरेर यस ठाउँसम्म आइपुगे, म त्यस निशानासम्म पुग्छु नै। छोडिदेऊ, मलाई छोडिदेऊ। तिम्रो हातको सहारा मलाई चाहिँदैन। त्यो बलिष्ठ हातदेखि उसले आफूलाई बल गरेर छुटायो। तिमी मूर्ख, तिमी पागल, फर्क। त्यो तिखो स्वर क्रमश धमिलो हुँदै गयो। उसको कमजोर शरीर हुर्रिएर ढल्न आँटेको थियो। कसैको कोमल हातले फेरि उसलाई समात्यो। त्यो मधुर स्वर फेरि गुन्ज्यो, नडराऊ, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। यशाया 41:10 यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार, अनि लङ्गडो बाटोबाट नभड्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्ना पाउहरूका निम्ति बाटाहरू बनाऊ। हेब्रो 12:12-13 मरुभूमिमा बिस्तारै सूर्यास्त हुन थाल्यो। अघिको उन्नतलाई शीतलताले छोपिदियो। उसले बिस्तारै आफ्नो पाइलाले त्यो मरुभूमिमा टेक्यो। उसका पाइलाहरू पनि अब अरू पाइलाहरूसित मिली अगाडि बढ्न थाल्यो। तब मरुस्थलमा नयाँ पाइलाको सृजना भयो, एउटा साहस र प्रेरणाको पाइला, सङ्घर्षको विषयमा पनि एउटा विजयको पाइला। होइन, यी मूर्खहरूका पाइला होइनन्, यी विजेताहरूका पाइला हुन्। हाम्रो सुब्रता श्रेष्ठ आन्टीले लेख्नुभएको रहेछ। अब चाहिँ अर्को छ बाइबल अध्ययन। प्रथम अङ्कको चाहिँ बाँकी रहेछ। यो प्रथम अङ्क हामीले पढ्न पाएनौँ, हामी छिटै पढ्नेछौँ। ख्रिसको दुलही भनेर भन्दाखेरि श्री कमल थिङ बडाले लेख्नुभएको छ। प्रथम अङ्कमा हामीले बिना दाग र बिना झुरीको एक तेजस्वी कलिसियाको चर्चा गरिरहेका थियौँ। त्यही कलिसिया नै ख्रिसको शरीर हो। यसर्थ ख्रिसको दुलही चाहिँ विश्वमण्डलीको एक जीवित झुण्ड हो। यस झुण्डमा उद्धार पाएका यहुदी र ग्रिक समावेश हुन सक्छ। पापदेखि छुटकारा पाएकाहरू शरीरका नाताले, चुनावले, परमेश्वरको प्रिय इजरायलीहरू साथै स्वभावले नै परमेश्वरका कोतका सन्तान, हामी मूर्ति पूजक अन्य जातिहरू यस विश्वव्यापी कलिसियाका अङ्गहरू हौँ। ख्रिसको दुलही साँच्चै अति सुन्दरी छिन्, जो संसारभरिका विभिन्न भाषा, कुल, जातिबाट उत्पन्न हुन्छ। कोही गोरा गोरी, कोही डल्ले इत्यादि वर्णका कदकाहरू परमेश्वरको आत्माले गुत्थिएर निर्माण हुन्छ। यहाँ दुलही शब्द शारीरिक अर्थमा होइन,
तर साङ्केतिक भाषामा प्रयोग गरिएको छ। दुलै चाहिँ एक जीवित कलेसिया मण्डली, ख्रिस्टको शरीर, मुक्ति पाएका जनहरूका एक सङ्गठित झुन्ड हो। यसकारण दुलै चाहिँ सबै मसीहहरूको संस्था होइन। मसीहहरूका संस्था चाहिँ दुवै उद्धारसहित अनि उद्धारविहीन जनहरूका मिश्रण हो। यस मिश्रित मसीहतालाई चाहिँ एक मिलिजुली भिड हो। यसको स्पष्टीकरणको निम्ति हामी इतिहासको किताबमा इजरायलीहरूको दासत्वदेखि छुटकाराको विस्तृत विवरण पाउँछौँ। मिश्रको 430 वर्षको कठोर बन्धन र दासत्वबाट इजरायलहरू छुटकारा पाएर आए। ती छुटकारा पाएका भनौँ वा आजन्म दासत्वबाट फुत्केकाहरूका प्राय पुरुषहरू मात्र 6 लाख थिए। त्यसमा स्त्रीहरू र साना नानीहरूका हिसाबै थिएन। त्यसको अतिरिक्त इजरायलीहरूका साथमा एउटा ठुलो मिलिजुली भिड पनि आए। यस भिड चाहिँ मुक्तिविहीन थिए। आज पनि नामका मसीहहरूको ठुलो भिड तयार छ। उनीहरूको संस्था मण्डलीको संसारैभरि बजार लागेको छ। मानवीय रीतिरिवाज दस्तुरले पूर्ण तर साँचो मण्डली कलिसियाको नक्कल गर्छ। आज उद्धारविहीन धेरै मसीहहरू मुक्ति पाएका, नयाँ जन्म पाएका विश्वासीहरूका नक्कल गर्छन्, तर उनीहरूको जीवनमा पवित्र आत्माको केही काम भएको हुँदैन। यी शारीरिक दल झुटका उपासक हुन्। यही मिलिजुली झुन्ड नै इजरायलीहरूका निम्ति कनानी यात्रामा अनेकौं परीक्षा र आत्मिक पतनका कारण भए, जसमा प्रभु परमेश्वरलाई परीक्षा गर्नेहरू कोही पनि प्रतिज्ञाको भूमि कनान देशमा प्रवेश गर्न सकेनन्, तर ती सबै बाटोमा उजाड स्थानमा सोतर भए। 1 कोरिन्थी 10:5। यी सबै घटनाहरू हाम्रा चेतावनीका निम्ति भए। आज हामी विश्वासीहरू परदेशी र यात्री हौँ। हाम्रो निम्ति विश्रामको दिन अझै बाँकी नै छ। हिब्रू 4:9। ख्रिस्टको शरीर जुन चाहिँ कलिसिया को कलिसिया हो अथवा मण्डली हो, जसको स्थापना यी मिलिजुली भिडबाट सही प्रकारका मसीहताबाट पटक्कै हुन सक्दैन। यी मसीहतालाई चाहिँ एक नक्कली मण्डली हो जसको उपासना चाहिँ शैतान पिताले गरिन्छ। योना 8:44। अब ख्रिस्टका दुलै चाहिँ जो ख्रिस्टको प्रतिबिम्बमा नयाँ गरी सिर्जेको विश्वव्यापी मण्डलीका सदस्यहरू हुन्। रोमी 8:29। एफिसी 2:20। 2 कोरिन्थी 5:17। यी ख्रिस्टका दुलै चाहिँ पहिलो पुनरुत्थानको भागीदार हुन्छ, किनकि ती चोखी अनि धन्य छिन्। प्रकाशित 20:8। जसमा मृत्युको केही प्रभुत्व छैन अनि हाम्रा स्वर्गीय दुला राजासँग सँगै 1000 सालको राज्य गर्नेछिन्। यी दुलै चाहिँ ख्रिस्ट स्वयंको शरीर भएको हुनाले साथै पहिलो पुनरुत्थानको भागीदार भएकोले महासङ्कटमा जान पर्दैन। ख्रिस्टले आफ्नो शरीरलाई दुलैलाई आफूबाट कहिले अलग राख्नुहुन्न, त्याग्नुहुन्न। त्यसै अब आत्मिक जीवन दर्शन भनेर हाम्रो बडा दानियल राईले लेख्नुभएको नयाँ जन्म र त्यसको प्रमाण। हामीले नयाँ जन्म पाएका छौँ भन्छौँ, तर त्यसको चाहिँ प्रमाण के हो त भनेर हाम्रो बडा दानियल राईले यहाँ एउटा लेख लेख्नुभएको छ, जसको शीर्षक चाहिँ एउटा नयाँ जन्म र त्यसको प्रमाण है। डाक्टर फिलमोट प्रभुका जोशिला सेवक थिए। तिनको सेवाद्वारा हजारौं मानिसहरूले प्रभुलाई पाए, मुक्ति पाए। भर्खरको उमेरमा तिनी लोहारको आरणमा भाटी तान्ने, घन हान्ने काम गर्थे। तर प्रभुलाई पाएपछि मेहनत बनी निरन्तर परिश्रम गर्दा तिनी बढेर विधाका डाक्टर बने। नेपाली जगतमा आजकल मात्र 1-2 डाक्टरहरू फटाक फुटुक निस्कन थालेका छन्। डाक्टर फिलपोटले लोहारको आरणमा काम गर्दा एउटा अद्भुत र हृदय विदारक दृश्य देखे। त्यही सुन्दर दृश्यकै बलले तिनी डोरिएर प्रभु कहाँ पुगे पनि अनि एउटा सामर्थ्य सेवक बने। तिनले देखेका त्यस दृश्यबाट तिनले जो आशिष पाए, ती आशिष सबैले पाएका छन्। तिनी घटना बताउँछन्। हाम्रो आरणमा एउटा डरलाग्दो मान्छेले पनि लोहारको काम गर्थ्यो। ठुलो ढालको बलले बटारिएको पाखुरा भएको फलामलाई त मुड्कीले नै बङ्गाउला कि जस्तो थियो त्यो मान्छे। मुख थियो फोहोरी। मुखबाट फोहोर शब्दहरू हल्ती निकालेर सम्पूर्ण लोहार खानालाई नै गराउने पारिदिन्थ्यो। उसलाई हामी ठुलो टिम, बिग टिम भनी बोलाउँथ्यौँ। हामी सबै उदेखि डरले थरथरी थियौँ। ऊ चाहिँ कोहीसँग डराउँदैन थियो। छुट्टीमा पिएको रक्सीको धङधडीसँगै सोमबार बिहान ऊ काममा आउँथ्यो। ऊ आउँदा हामीले उसलाई ठुलो ठाउँ छोडिदिन्थ्यौँ बस्नका निम्ति, चिउरा पाइन्छ कि भन्ने डरले।
यस्तो डरलाग्दो मान्छे एक बिहान मुस्कुराउँदै मुस्कुराउँदै नमस्कार साथी हो भन्दै आयो। उसको यस्तो एकदमै बदलिएको आचरणदेखि हामीहरू चकित भएर एकअर्कालाई प्रश्नसूचक दृष्टिले हेर्न थाल्यौँ। दङ्ग परेका साथीहरूलाई सम्झाउँदा उसले भन्यो, साथी हो, म क्रिस्चियनहरूको सभामा गएँ। त्यही सभामा मैले पनि मुक्तिदाता प्रभुलाई आफ्नै मुक्तिदाताको रूपमा अपनाएँ। अब त म पनि एउटा क्रिस्चियन हुँ। पहिला म जस्तो थिएँ, अब त्यस्तो रहने छैन भने निश्चय गरेको छु मैले। म मेरा प्रभुको विश्वासी र वफादार चेला बन्न चाहन्छु। उसको कुरा सबैले सुने, तर केही बोल्ने आँटै गर्न सकेनन्। ठुला बडा लोहारहरू आपस्तमा भन्थे, ठुलो टिमले धर्मता लिएछ, तर त्यसको धर्मले 12 बजेसम्म पनि थाम्छ कि थाम्दैन है। तर टिमले दिनभरि नै मन लगाएर अनि नम्र भएर काम गरिरह्यो। उसको चाल ढङ्गमा परिवर्तन भएको थियो। नम्रता, दया र मिठास देखा पर्थे उसको व्यवहारमा। साँझमा छक्क परिसकेको सिनियर लोहारहरूले फेरि अर्को जोखाना खुट्याए। आपस्तमा खुसखुसाउँदै है त्यसको धर्मले साँझसम्म त थाम्यो, तर अब घर फर्कँदा सडकसम्म गन्ध चल्ने रक्सीको भट्टीतिर काट्न लगेको पाठो चाहिँ घिसारेर नगई छोड्ने छैन। तर ठुलो टिम कुनै पनि रक्सीको भट्टीमा पसेन। लोहारहरू कुरा गर्थे, साथी हो, ठुलो टिमले त छक्कै पो पारे त। जे होस्, शनिबार बेलुकी चाहिँ कामको ज्याला थापेर घर फर्कँदा निश्चय नै त्यो मान्छे जाकिन्छ। अरे लागेर आएको बानी पो त, त्यो पनि टिमको, कहिले छुट्छ है। शनिबार बेलुकी ठुलो टिमले हप्ता दिन काम गरेको ज्याला थाप्यो अनि खाजा बोक्ने भाँडा टिपेर बाटो लाग्यो। सैकौँलाई चुम्बनले जस्तो तान्न सक्ने गन्ध चलिरहेको भट्टीको अघिल्तिरबाट नै मिठो मान्छे भइसकेको टिम सुरु हिँड्यो। पहिलो, दोस्रो, तेस्रो कुनै पनि भट्टीले उसलाई तान्न सकेन। ऊ सिधै खुसीले ओतप्रोत भएको सुखी पत्नी र छोराछोरी कहाँ पुग्छ। सोमबार बिहान सबैले आशा गरेको भन्दा बेग्लै एउटा सधैँ मान्छे टिम मुस्कुराउँदै गुड मर्निङ फ्रेन्ड्स भन्दै आरम्भमा आइपुग्छ। सबै अवाक हुन्छन्। त्यसपछि सबै भन्न थाल्छन्, टिम साँच्चै क्रिस्चियन भएछ। क्रिस्चियन हुँदा हुने कमालहरू है। यो मान्छे त शैतानकै अवतार पो थियो, तर पनि अब त पक्कै क्रिस्चियन भएछ भन्दैछ साथीहरू है। दिउँसो तातो रातो फलामलाई पिटी पिटी नयाँ आकार दिइरहेको थियो टिमले। ड्याम एक्कासी फलाम सँगसँगै बुढी औँली पनि कच्याक्कै पारे उसले। टिमको बाहेक अरू कसैको मुखबाट निस्कन नसक्ने घिनलाग्दो शब्द लोहार खान्नै हल्लाउने आवाजमा टिमका मुखबाट निस्क्यो। भाटी, घन, लिही सबको आवाज बन्द भयो। एकैसाथ सबैतिर चकमन्न भयो। हामी सबै डराउँदै उभिरह्यौँ। एकै शब्द बोल्ने आँट भएन। छी, यो त के हो र, म त यसलाई खोसेको जति पनि मान्दिनँ भन्दै हाहा हाँस्न सक्थ्यो ठुलो टिम। अथवा हामीलाई आँखा फुकालेर हेर्दै, ए के हेरेको, यही औँलीलाई जस्तै किच्याइदिउँला नि एकअर्कालाई भन्न सक्थ्यो। अनि ऊ नभन्ने किसिमको मानिस पनि थिएन। तर उसले यस्तो केही गरेन। तर उसले अर्को एउटा अद्भुत काम गर्यो जसले गर्दा हाम्रो आँखामा आँसु आयो। उसले तुरुन्तै घुँडा टेक्यो। त्यसपछि आफ्ना ठुला हत्केलातिर आफ्नो अनुहार लुकाएर आफ्नो अघिल्तिर भएको लिहीमाथि शिर झुकायो। उसलाई हामीले भक्कानु फुटाई रोएको देख्यौँ। उसको चाक्लो छाती फुलिँदै बस्दै गर्थ्यो। आँसु उसका औँलीको चेपचेपबाट रसिँदै निस्किरहेका थिए। उसले यसरी अनेकौँ क्षणसम्म आफ्नो हृदयको वेदना प्रभुको चरणमा पोखिरह्यो। त्यसपछि ऊ जुरुक्क उठ्यो। गालाका आँखाबाट आँसुहरू पुस्दै मुसुक्क हाँसेर भन्यो, साथी हो, मैले चाहेर मुखबाट गालीका शब्दहरू निकालेको होइन। कृपया मलाई क्षमा गर। मेरा मुक्तिदाता प्रभुले मलाई क्षमा गर्नुभएको तिमीहरू एकजनाले पनि दया गरी मलाई क्षमा गरिदेऊ। उत्तरमा के भन्ने र, ठुलो टिम, तिमीलाई सैकौँ क्षमा छ भने झैँ गरी हामीले आफ्नो टाउको हल्लाइदियौँ। आफूले पत्तै नपाई मुखबाट फोहोर कुरा निस्केको खण्डमा पनि भारी रीतिले दुखित भई सबैको सामुन्नेमा घुँडा टेकी ठुलो टिमले प्रभु येशूलाई क्षमा मागेको देख्दा मेरो हृदय पग्लियो। त्यसपछि शैतानकै अवतार जस्तो मान्छेलाई सन्त भक्त बनाउनु हुने प्रभुलाई मैले पनि जबसम्म भेटाइन तबसम्म मेरो हृदय छटपटाइरह्यो। एक दिन सडकमा प्रचार भइरहेको रहेछ। मैले त्यो मुक्तिको प्रचार सुने अनि त्यही नै मैले पनि ठुलो टिमको मुक्तिदाता येशू प्रभुलाई हृदयमा अपनाएँ मेरा आफ्नै मुक्तिदाताको रूपमा। संसारमा लाखौँ क्रिस्चियनहरू छन्, तर एकदमै थोरै मात्र स्वर्ग जानेछन्। स्वर्ग जाने प्रत्येक व्यक्तिले ठुलो टिमलाई निश्चय नै स्वर्गमा भेट्नेछ। डाक्टर फिलपोर्टले बताएका सुन्दर घटना पढ्दा
ठुलो टिम साँच्चै मुक्ति पाएका ख्रिस्टान रहेछन् भन्ने थाहा हुँदछ। फलै हेरेर रुख राम्रो कि छ कि छैन थाहा पाइन्छ। 1 Yohanna 3:9 मुताबिक साँचो ख्रिस्टानहरूले पाप गर्न सक्दैन। कसैले भन्छ म ख्रिस्टान हुँ, विश्वासी हुँ, तर उसको जीवनलाई राम्ररी निहार्यो भने ऊ विश्वासी हो कि होइन थाहा पाइहालिन्छ। ऊ जो सजिलैसँग झुट बोल्छ, अलिकति अप्ठ्यारो नमाने कुरा बढाएर पोल हाल्छ, ढुक्कै मुखबाट छाडा शब्द निकाल्छ, ठग्छ, लामो हात गर्छ, साँचो मुक्ति पाएको मान्छेले यस्तो काम गर्न सक्दैन। झुकुलमा यस्तो काम गरिहाले तापनि ठुलो टिमले जस्तै आफ्नो दोष पाप भुलको लागि दुखी हुनेछ, रुनेछ। कसैको विरोधमा दोष गरेको छ भने त्यस मान्छे कहाँ गई दोष मानि नलिएसम्म सन्चोसँग बस्नै सक्दैन। एउटा ख्रिस्टान थियो, टाढो जानुपर्दा उसलाई हामीले घरमा राखेका थियौँ। हाम्रो अनुपस्थितिमा उसले बोतलबाट मह झिकी खाएछ, धेरै खाएछ, सट्टामा पानी हालिराखेछ। कसले यस्तो बदमासी गर्यो भने खुब खोज गऱ्यौँ, विश्वासी हो भने उसलाई चाहिँ शङ्का गरेनौँ। तर पछि पत्ता लाग्यो मह खाने र सानो तिनो कुरा चोर्ने त्यही रहेछ। त्यो मान्छे साँचो विश्वासी हुँदो होता खाने थिएन। परीक्षामा परि खाइहाले तापनि रात दिन प्रभुको चरणमा दुखी भई रुने थियो अनि हामी कहाँ आए, दाजु दिदी मह खाने मान्छे मै हुँ, क्षमा पाऊँ भन्ने थियो। तर बडो दुःखको कुरा, ठुलो टिमले चाहिँ आफ्नो पापको लागि दुखी भएर दोष मानिलिएन। विश्वासीले दोष गरेपछि बडो दुःख माने कुनै दोष नलुकाई सच्चाइसहित मानिलिएन भने उसको हृदयमा जलिरहेको पवित्र आत्माको बत्ती मधुरो हुँदै जान्छ अनि अन्त्यमा निप्छ पनि। कारण यही हुनाले अनेकौँ विश्वासहरू शैतानका कमरा भएका छन्, कहिले नबढ्ने जिलेगान्ठे भएका छन्। यसकारण परीक्षामा परि विश्वासीले 5 धार्नीको अपराध गर्यो भने पनि हृदयमा 10 धार्नीको दुःख लिएर आज डर र कुपरिणामको वास्तै नमानी उसले पाप स्वीकार गर्नुपर्छ। त्यसपछि प्रभु येशूको रगतले उसको सब अपराधलाई धुनेछ। 1 Yohanna 1:7 यसो गर्नाले विश्वासीको आत्मिक बत्ती बलिरहन्छ, झन् चहकिलो हुँदै जान्छ। प्रभुले हामी सबैलाई ठुलो टिम जस्तै सच्चा विश्वासी बनाएका हुन्। जो परमेश्वरद्वारा जन्मेको छ उसले पाप गर्दैन, किनकि परमेश्वरको बिउ उसमा रहन्छ, किनकि ऊ परमेश्वरद्वारा जन्मेको हो। 1 Yohanna 3:9 अगन्ता नै हानि भनेर अर्को पाठ आएको छ है। अगाडिको पाठ हामी दानियल बराइले लेखेको पढ्यौँ। अब चाहिँ अगन्ता नै पाप भनेर यो भाइजू भक्त सिंहको लेखबाट निकालिएको छ। धेरै वर्षपछि एउटा विदेशी धर्म प्रचारक पन्जाबमा आए। पन्जाबका गाउँहरूले एउटा विशेष प्रकारको गोलो रोटी पोल्छन्। यस प्रकारको रोटीको व्यास प्राय 1 फुट हुन्छ, मोटा 1 इन्च हुन्छ। त्यसलाई तावामा हाली धिमा आगोमा बिस्तारो पोल्नुपर्छ। पाकेपछि त्यसमा घिउ, दली, तरकारीसँग खान्छन् उनीहरू। यस्तै घरमा ती धर्म प्रचारक साहेब पनि एक दिन निम्त्याइए। उनका अघि यही प्रकारको रोटी राखियो। तिनले तरकारी चाटचुट पारेपछि रोटी चाहिँ फर्काइदिँदै भने, थाल त्यहाँ छ, कृपया उठाउनु होला। त्यो चाहिँ तरकारी सजाएर राख्ने थाल नभएर खाने रोटी हो भन्ने कुरा तिनलाई त पटक्कै थाहा भएन। यसलाई ज्ञानको अभाव भनिन्छ। परमेश्वरको विचार र उद्देश्यलाई ज्ञान र समझको अभावको कारणले बुझ्न नसक्दा विश्वासीले आफू विश्वासी नै भए तापनि धेरै हानि भोग्नु पर्दछ। कतिचोटि चाहिँ तपाईँको जीवनमा मात्र होइन तर सम्पूर्ण मण्डलीमा पनि गतिलो हानि आइपर्दछ। यस किसिमको हानि चाहिँ नयाँ जन्म पाएका विश्वासीहरूले आफ्नो असल समझको अभावमा तथा पाप र मूर्खताको कारणले भोग्नुपर्छ है। अद्वितीय पुस्तक भन्ने यहाँ पाउँछ। फेरि फरिसीले मौका छोपेर प्रभु येशूलाई पक्राउन अफिसरहरूलाई पठाए, तर अफिसरहरूले उहाँलाई पक्राउन भन्दा अघि रोकेर उहाँले मानिसहरूलाई दिँदै गरेको शिक्षालाई ध्यान दिएर सुने। यस शिक्षालाई राम्ररी सुने पश्चात उहाँलाई नपक्रे तिनीहरू फरिसीहरू कहाँ फर्केर गए। फरिसीले अफिसरहरूलाई भने, किन तिमीले उसलाई पक्रेर ल्याएनौ? अफिसरहरूले उत्तर दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेको छैन। यसै प्रकारले जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ हामी पनि बाध्य हुन्छौँ र मानिलिन्छौँ। यो पुस्तकले जस्तो त संसारमा भएका अरू कुनै पुस्तकले बताउँदैन। योना 7:32-46 है। अब हामीसँग थोरै समय छ। अब हामी थोरै एउटा मात्रै पाठ पढेर हामी अब बन्द गर्छौँ है। हामी अब यो वास्तविक स्वतन्त्रता भन्ने चाहिँ हाम्रो
स्वर्गीय बढी सुमित्रा घिमिरेको बारेमा छ, त्यसको लागि पढ्छ। गवाई रहेछ हाम्रो स्वर्गीय बढी सुमित्रा घिमिरे है। वास्तविक स्वतन्त्रता। पाठक वर्गलाई यो ज्ञात होस् कि जिउँदो पानी पहिलो अङ्कमा स्वर्गीय दिदी सुमित्रा घिमिरेले आफ्नो छात्र जीवनमा प्रभु येशूलाई एकमात्र साँचो परमेश्वर भने चिन्नु भएको अनि उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको कुरा थियो। प्रभु येशूलाई ग्रहण गरेपछि ऊ गाउँ छिमेकीहरूबाट दिदीको कारण उहाँको घर परिवारमाथि नै घोर विरोध भयो। एकापट्टि छोरीहरूप्रति गरिएका निन्दा सहन नसकी उनका पिताजी एक दिन टिस्टा खोलामा गई आत्महत्या गर्ने सुर लिई घरबाट निस्किनु भए पश्चात तत्पश्चात आश्चर्यको कुरो त्यस बेला पिताजीले एउटा अद्भुत सपना देख्नुभएछ। सपनामा मलाई नुहाई धुवाई गरी सेतो साडी लगाई एउटा उज्यालो पर्वतको टाकुमा बसिरहेकी उहाँले देख्नुभएछ। सूर्यको प्रकाश मेरो मुखमा चम्किरहेको थिएछ। पर्वतको फेदीमा उभिरहनु भएको पिताजीले मलाई तल ओर्लनु भनी बोलाउनु भएछ। तर मैले भनेछु, बाबा म तल झर्नुभन्दा बरु तपाईँले माथि उक्लेको उचित होला, किनकि यो ठाउँ राम्रो रहेछ। यो सपना देखेपछि मेरी छोरी ठिकै जग्गामा रहेछ भने सोचेर उहाँ घर फर्किनु भएछ। घर फर्कँदा आर्य समाजद्वारा लिखित सत्यको प्रकाशको पुस्तक पनि च्यापेर ल्याउनु भएछ। उहाँले मलाई त्यो पुस्तक दिँदै भन्नुभयो, छोरी तिमी सत्यलाई पछ्याउन चाहन्छौ होइन? त्यसै बाइबल होइन, यो पुस्तक पढ। मैले जवाब दिएँ भने, बाबा बाइबल पढेर मैले साँचो अनि जीवित परमेश्वरलाई चिन्न सकेकी छु। अब मलाई सत्य खोज्न अर्को पुस्तक पढ्ने आवश्यकता छैन। पिताजी यो कुरा सुनि रिसले आगो हुनुभयो। यो देख्दा मैले बाइबलमा लेखेको मानिसको शत्रुता उसको आफ्नै घर परिवारभित्रकै हुनेछन्, मत्ती 10:36 भन्ने वचन सम्झे। त्यही अर्को पद पनि रहेछ, बाबु वा आमालाई मभन्दा बढी माया गर्ने मेरो योग्यको हुँदैन र छोरा वा छोरीलाई बढी माया गर्ने मेरो योग्यको हुँदैन, मत्ती 10:37। अब मैले चाहिँ प्रभु येशूलाई नै पछ्याउने र उहाँप्रति आज्ञाकारी हुने निश्चित गरेँ। त्यस बेला मलाई परमेश्वरले उहाँको काम गर्न र साक्षी हुन चुन्नुभएको छ भन्ने कुरा निश्चित भयो। 10औं श्रेणी पास गरेपछि भने म निश्चय बप्तिस्मा लिनेछु भनेर मैले मनमा अठोट गरेँ। साँच्चै प्रभुको अनुग्रहमा मैले परीक्षा दिएँ अनि दोस्रो दर्जामा सफलता हासिल गर्न सकेँ। बप्तिस्मा लिने निश्चय गरी एक दिन जब मैले मनभित्रको कुरो पिताजीलाई बताएँ, उहाँले राँकिएर भन्नुभयो, तैँले बप्तिस्मा लिस् भने घरबाट निस्किहाल, तँ यहाँ बस्न पाउँदिनस्। अनि म सांसारिक बाबुको भन्दा स्वर्गीय बाबुको आज्ञा पालन गर्नु तयार भएँ। मेरो हृदयको आन्तरिक इच्छालाई जब मैले मण्डलीका सेवकहरू कहाँ जनाएँ, उहाँहरूले यस विषयमा पिताजीका विचार के छ भनी सोध्नुभयो। मैले भने, बुबाले त हृदयमा मात्र विश्वास गर्नु, तर बप्तिस्मा लिने विषयमा भने एकदम मनाइ छ भन्ने कुरा बताए। यस विषयमा अब कस्तो निर्णय लिने विचार गरेकी छौ भने उहाँले सोध्नुभयो। मैले दृढतासाथ बाइबलमा लेखेको परमेश्वरको वचन मान्न तयार छु भने। त्यसपछि उहाँहरूले मलाई बप्तिस्माको अर्थ राम्ररी बताइदिनु भयो। 1947 सालको दिसम्बर महिनाको 8 तारिक हामी 5 जनाले रेली खोलामा गई बप्तिस्मा लियौँ। तीमध्ये म र मेरी बहिनी हिन्दू परिवारबाट आएका थियौँ भने दाजु भिक्टो प्रधान र उहाँका पिताजी साथै मुखिया दिदी भने मसी पृष्ठभूमिबाट आएका थिए। बप्तिस्मा लिएर हाम्रो हृदयको आनन्द झन बढेर गयो। तर त्यही रात मात्र हामीले घरमा बस्न पायौँ, किनकि दोस्रो दिन जब बुबाले हामीले बप्तिस्मा लिएको कुरो सुन्नुभयो, उहाँ रिसले आगो भई कराउनु भयो, तिमीहरू घरबाट निस्किहाल, मैले भनेको कुरो नमान्ने तिमीहरू अट्टेलीहरू अब यो घरमा बस्न पाउँदैनौ, अहिले घरबाट निस्किहाल। आफ्नो प्यारो बुबाको त्यस्तो निर्दय व्यवहार देखेर हामीलाई दुःख लागे तापनि अन्तर हृदयमा आनन्द बगिरहेथ्यो। हामीले ठिक चुनेका छौँ अनि यो साँघुरो बाटो नै स्वर्ग जाने ठिक बाटो भने हामीलाई पक्का निश्चितता थियो। अब हामी निस्केर कहाँ जानुपर्ने हो हामीलाई केही अटोपत्तो थिएन। त्यस बेला हामीसित बप्तिस्मा लिने मुखिया दिदीले, जो हाम्री छिमेकी पनि थिइन्, हामीलाई ख्रिस्टको नाममा खेदिएको देखेर आफ्नो घरमा स्वागत गर्नुभयो। यसरी दुःखको दिनमा प्रभुले बास बस्ने घरको दैलो हाम्रो लागि खोलिदिनु भयो। त्यसपछि पिताजी त्यहाँ आएर भन्नुभयो, तिमीहरूको खाने खर्च म भरिदिन्छु, तर कृपया तिमीहरू घरमा भने नआइदेऊ। त्यतिखेर हामीले एउटा अङ्ग्रेजी गीत सिकेका थियौँ। त्यसको बोल यस्तो थियो, ख्रिस्टको आज्ञा मान र भरोसा पर्न बाहेक अरू उपाय छैन, भरोसा परि आज्ञाकारी भई ख्रिस्टमा आनन्दित रह। मैले सम्झेँ मत्ती 6:31-33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि म सब थोक तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ।
अब हामी दुई बहिनीलाई प्रभुले सेवाको लागि बोलाउनु भएको छ भन्ने हाम्रो आवश्यकता पुरा गर्न अब उहाँकै काम हो। पिताजीले हाम्रो खर्चको लागि 100 रुपियाँ दिनुभयो, तर मैले थाप्न मानिनँ, कारण प्रभु येशूलाई विश्वास गरेपछि म खानेकुरो खान पहिले प्रार्थना गर्ने गर्थेँ। पिताजीले यो देखेर म दुःख गरी कमाउँछु र पो तिमीहरूले खान पाउँछौ, तर तिमीहरू त तिमीहरूको परमेश्वरलाई धन्यवाद चढाउँछौ। मैले दुःख गरेर काम गरिनँ भने तिमीहरूले के खान्छौ भनेर भन्नुहुन्थ्यो। म चाहिँ साँच्चै हो बुबा, तपाईँले काम गरेर नै हामीले खाना पाउँदछौँ, तर परमेश्वरले नै अन्न नै उमार्नु भएन भने तपाईँले कसरी हामीलाई खाना दिनुहुन्छ भन्ने गर्थेँ। मैले मेरी बुबाले दिनुभएको पैसा लिन चाहिनँ, किनभने मैले सम्झेँ त्यो पैसा मैले लिएँ भने तुरुन्तै खर्च भइहाल्छ अनि फेरि बाबु कहाँ गई मैले मेरो आवश्यकताको लागि हात पसार्नुपर्छ। यस्तो प्रकारले मेरो भरोसा मेरो पितामाथि रहन्छ अनि म कसरी ख्रिस्टको साक्षी हुन सक्छु र? स्वर्गीय पिताले हाम्रा सबै खाँचो र आवश्यकता जान्नुहुन्छ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसर्थ मेरो खाँचोहरूको लागि मलाई प्रभु ख्रिस्टमाथि नै भरोसा पर्नु र असल र उत्तम लाग्यो। पिताजी मैले थाप्न नमानेको देखि एकदम क्रोधित हुनुभयो अनि घर फर्केर जानुभयो। म सखारै उठ्थेँ अनि हरेक बिहान यसो भन्दै प्रार्थना गर्ने गर्थेँ, हे प्रभु, मैले मेरो सांसारिक पितालाई त्यागेर तपाईँ कहाँ आएकी छु। अब तपाईँ मेरो स्वर्गीय बाबु हुनुहुन्छ। तपाईँको प्रतिज्ञा अनुसार अब मेरो दैनिक खाँचोलाई तपाईँले पुरा गरिदिनुहोस्। आज 51 वर्ष भयो, उहाँले मेरो हरेक आवश्यकतालाई अद्भुत रीतिले पुरा गरिरहनु भएको छ। उहाँकै अनुग्रहमा म यो गवाई दिन सक्छु। घरबाट निस्केको 3 दिनपछि बुबाले हामीलाई घरमा बोलाउनु भयो। त्यहाँ उहाँले अघिबाटै कति धार्मिक गुरुहरू र राजनीतिक नेताहरू बोलाएर राख्नुभएको रहेछ। घरमा पुगेपछि उहाँले हामीलाई सम्झाउँदै भन्नुभयो, तिमीहरू आखिरमा धर्म प्रचारिकाहरू नै हुन चाहन्छौ होइन? त्यसो भए हेर, यहाँ गुरुजीहरू आउनुभएको छ, अरू पनि कति बोलाउँला। तिमीहरूलाई हिन्दू धर्मशास्त्रका शिक्षा उहाँहरूले दिनेछन्। राम्ररी सिक, अध्ययन गर, त्यसपछि अरूलाई सिकाउनु, प्रचार गर्नु, तिमीहरूको खान बस्न सबै प्रबन्ध पनि भइहाल्छ। मैले उत्तर दिँदै भने, बुबा, हामीलाई तपाईँले सांसारिक आवश्यकताको निम्ति सबै कुरा प्रशस्तसँग जुटाउनु भएकै थियो। केही थोकको अभाव परेर हामी यसरी हिँडेका होइनौँ, तर पापबाट मोक्ष दान दिनुहुने जीवित र सत्य ईश्वरलाई नै हामीले चिन्न सकेका थिएनौँ। अब हामीले जान्न सक्यौँ कि यसो ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी अब त्यही मुक्तिदाता यसो ख्रिस्टको मात्र प्रचार गर्न सक्छौँ। हामीले यसरी उनीहरूको कुरा मान्न अस्वीकार गऱ्यौँ। फलस्वरूप उनीहरू ज्यादै क्रोधित भई हामीलाई सताउन सुरु गरे। कतिपल्ट हाट बजारमा प्रचार गरिरहेको बेला उनीहरूका कुरा नसुन यिनीहरूले अमेरिकाबाट प्रशस्त पैसा पाउँछन्, यसै कारण हिन्दू धर्म छोडी यिनीहरू यसरी क्रिस्चियन भएका छन् भनेर जुलुस निकालेर हाम्रो विरोधमा कराउँदै हिँड्थे। कतिपल्ट जमादानहरूको जुलुस निकाली अश्लील गालीहरू गर्दै हाम्रो विरोधमा बोल्न लाउँथे। जे भए पनि ती कुराहरूले हामीलाई कति पनि प्रभाव पारेन। अन्त्यमा तिनीहरूले हार खाए। सत्य र जीवित परमेश्वरले हाम्रो आँखा खोल्नु भएको थियो अनि विदेशी धर्म होइन, तर सारा स्वर्ग र पृथ्वीका परमेश्वर हाम्रो भरोसा थियो। सन् 1948 सालमा हामीले दाजु भिक्टर प्रधानको घर यहोवा निस्सीमा नै सेवा गऱ्यौँ। त्यहाँ एकचोटि पवित्र महासभा पनि राखियो। पछिबाट प्रभुले हाम्रो निम्ति एउटा अलग्गै घरको प्रबन्ध गर्नुभयो अनि प्रभुका दासहरूले त्यस घरको नाउँ एल्सदाई राख्नुभयो। 1947 सालमा जोर्डन खान भाइजीको सेवाद्वारा जुन आत्मिक आगो सल्क्यो, त्यसमा अरू धर्म सम्प्रदायबाट पनि धेरैले विश्वास गरे। साथै इसाई विश्वासलाई एउटा धर्मको रूपमा मात्र लिई धार्मिक रीति मात्र पुरा गर्दै आइरहेका धेरै मसीह घरानाकाहरूले पनि ख्रिस्टमा साँचोसँग विश्वास गरी मोक्ष प्राप्तिको आनन्द अनुभव गरे। फलस्वरूप प्रभुको काम बढ्दै गयो। पछि भाइ गोल्दीवर्दी, भाइ सी दासन साथै प्रभुका महान दास भाइ भक्त सिंह पनि बेला बेलामा आएर आत्मिक सन्देश दिई हाम्रो हौसला र उत्साह बढाइदिनुहुन्थ्यो। प्रभुको काम अझै फैलिएर जाउन् भने हामी सारा रातको प्रार्थना बस्ने गर्थ्यौँ, किनकि प्रभुले हामीलाई यो प्रतिज्ञा दिनुभएको थियो, मसित माग र म अन्य जातिहरूलाई तिम्रो सम्पत्ति तुल्याइदिनेछु र पृथ्वीको पल्लो छेउसम्म तिम्रो अधिकारमा राखिदिनेछु। वंशसङ्ग्रह 2:8। प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो अनि फलस्वरूप आज प्रभुको काम नेपाल, सिक्किम, भुटान, आसाम, मेघालय, मणिपुर साथै विदेशमा काम गर्ने भाइ बहिनीहरूद्वारा हङकङ, कोरिया, दुबई, ब्रुनेई, मलेसिया, कुवेत, सिङ्गापुर, जर्मन, जापान, अस्ट्रेलिया, ब्रिटेन आदितिर पनि फैलिन गयो अनि फैलिरहेछ। मेरी बहिनी अमृताले पनि
नेपाल कालिम्पोङ दार्जिलिङमा प्रभुको काम गरिसकेपछि लाजसेन भाइजीसित उहाँको पवित्र विवाह भयो अनि दुई दम्पति गुजरातको अहमदाबाद सहरमा प्रभुको काम गर्दै रहन थाले। आफ्नो जीवनको 40 वर्ष प्रभुको सेवा अर्पण गरेपछि बहिनी अमृतालाई प्रभुले स्वर्गीय घरमा बोलाउनु भयो है। यो चाहिँ हाम्रो बडीको सुमित्रा बडीको गवाही रहेछ है। अहिले यहाँ तिमी सक्यो, अब अर्कोमा पनि छ होला, हामी यसलाई फेरि नियन्त्रण पढ्नेछौँ। अब एउटा सानो पाठ यहाँ प्रभु हाम्रा गढ किल्ला भनेर एउटा पाठ छ सानो, ब्रदर भक्त सिंहले लेख्नुभएको पर्फेक्ट सेक्युरिटी भन्ने किताबबाट। यतिलाई थोरै पढेर हामी अब आजको यो जिउँदो पानी पढालाई यहीँ बन्द गर्नेछौँ। हामीलाई थाहा छ हाम्रा जीवित उद्धारकर्ता, हाम्रा चट्टान, हाम्रा गढ पनि हुनुहुन्छ। प्राचीन समयमा राजा राजकुमारहरूले आफ्नो सुरक्षाको निम्ति गढ बनाउने गर्थे। आज पनि हामी ती पक्का गढहरू संसारका विभिन्न स्थानमा देख्छौँ। गढ बनाउन भन्दा पहिले यसको सुरक्षाको निम्ति विचार गर्नुपर्छ। यसलाई चौतर्फबाट सुरक्षा दिनुपर्छ, किनभने कुनै पनि दिशाबाट शत्रुले यसमा आक्रमण गर्न सक्छ। त्यसभित्र भोज्य वस्तु र पानीको व्यापक बन्दोबस्त गर्नुपर्छ। कोही बेला त धेरै दिनसम्म शत्रुले यसलाई घेरा लाएर बस्न सक्छ। कुनै पनि प्रकारका लापरवाहीपन गढको पतनको कारण हुन सक्छ। बेलारी भनिने स्थानमा एक फ्रान्सेली इन्जिनियरलाई टिपु सुल्तानले एक किल्ला गढ बनाउने काम दिएका थिए। त्यस इन्जिनियरले चौतर्फी अग्लो गाह्रो बनाउनु पर्ने थियो। इन्जिनियरले योजना अनुसार एक बलियो र सुन्दर गढ निर्माण गर्यो। काम समाप्त भए पश्चात इन्जिनियरले राजालाई गढ हेर्न त्यस स्थानमा लगेर गए। जब उनीहरू गढको एक छेउ कुनामा आइपुगे, राजाले गढको अति नजिक एक ढिस्कना देखे। तब टिपु सुल्तानले इन्जिनियरलाई भन्यो, अरे मूर्ख, किल्ला बाहिर त्यो सानो उच्च ढिस्कनो तिमीले किन छोड्यौ? त्यही उच्च ढिस्कनोबाट शत्रुभित्र आएर हामीलाई पराजित तुल्याउन सक्छ। इन्जिनियर साह्रै निराश भयो र उसले आत्महत्या समेत गर्यो। केही वर्षहरू बितेपछि अङ्ग्रेजहरूले त्यही उच्च ढिस्कनामाथि चढेर किल्लालाई आफ्नो अधीनमा ल्यायो र राजालाई पराजित तुल्यायो। एउटा सानो लापरवाहीले गर्दा टिपु सुल्तानको राज्यमा ठुलो हार भयो। आत्मिक रूपले हामी जीवन पर्यन्त सुरक्षा चाहन्छौँ। प्रभुको वचन अनुसार हाम्रो मसीह जीवन प्रतिदिन लडिने युद्ध हो। यो युद्ध केही हप्ताको निम्ति होइन, तर जीवनभरिको निम्ति हो। हामी एफिसी 6:12 पढ्छौँ, हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस्ता संसारको अन्धकारका शासकको विरोधमा, आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। शत्रुले विभिन्न तरिकाद्वारा हामीलाई आक्रमण गर्छ। त्यसले हामीलाई कुनै प्रकारको कमजोरीपन देख्छ, त्यसबेला हामीलाई शत्रुले धम्काउँछ। बेलारीको गाह्रोहरू वाल चौतर्फबाट मजबुत थिए, तर एक सानो लापरवाहीले त्यसलाई पूर्ण रूपमा नष्ट गरिदियो। यस्तो भुल जानी गरेको थिएन, तर यो एक लापरवाही मात्र थियो। हामीमाथि अनेकौँ परीक्षारूपी परिस्थितिहरू आइपर्छ, तर प्रभु हामीलाई शत्रुका सम्पूर्ण आक्रमणहरूदेखि बचाउन हाम्रा दृढ गढ बनिदिनुहुन्छ है त। ल, हामी जिउँदो पानीलाई आज हामी यति नै राख्छौँ। अब आउने हप्ता हामी यसरी भोलिको दिन प्रभुको इच्छा भयो भने यही समयमा हामी फेरि बाँकी तेस्रो बङ्गालोको पाठहरूलाई पढ्नेछौँ है। अब जाँदा अन्तिममा फेरि तपाईँलाई म यो दोहोऱ्याउन चाहन्छु, कसैले जिउँदो पानी सब्सक्राइब गर्न चाहनुहुन्छ अथवा रिन्यू गर्न चाहनुहुन्छ अनि तपाईँले यो जिउँदो पानी चाहिँ अब अनलाइनमा पाउनुहुनेछ। एप्स पनि बन्दैछ यसको है, अनलाइनमा तपाईँले पाउनुहुन्छ। यो पाउनको लागि तपाईँले जिउँदो पानीसँग बेरेका गान्तोकमा सम्पर्क गरेर तपाईँले सदस्यता लिनुपर्छ। छिटो सदस्य लिनु भए तपाईँले अब आउने भाग चाहिँ तपाईँहरूले आफ्नै मोबाइलमै आफ्नै कम्प्युटरबाट पनि पढ्न सक्नुहुनेछ है त। हुन्छ, अब हामी समय सकियो। हामी अब यो तेस्रो बङ्गालोलाई आदि मात्रै पढेका छौँ, भोलि पनि फेरि एमएसलाई पुरा पढ्नेछौँ। अब हामी छोटो प्रार्थना गरेर यो जिउँदो पानी पढाइलाई हामी यसैमा राख्छौँ है त। ल, प्रार्थना गरौँ। बहुत धन्यवाद दिन्छु तपाईँ महान परमेश्वरले आज यो महान योजना तपाईँको स्वर्गदेखिको उत्पत्तिभन्दा अघिदेखि योजना आज म प्रति हामीप्रति तपाईँले राख्नुभएको कारणले गर्दा आज यसकै तपाईँलाई आज तपाईँको उपस्थितिमा आइकन यो जिउँदो पानी पढ्ने यो मौका तपाईँले दिनुभयो। धन्यवाद दिन्छु। मन हालिदिनु भयो मण्डलीमा
तपाईँको प्रियहरू आज तपाईँको जिम्मेवारी वर्गहरूमा तपाईँले यो स्वतन्त्रता दिनुभयो अनि आज जिउँदो पानीको डेस्कलाई पनि तपाईँले आज स्वतन्त्र दिइकन यो जिउँदो पानी पढ्नमा तपाईँले हामीलाई हौसला दिनुभएको छ। अब यसरी नै अब दिनमा आज जिउँदो पानी पढ्दै जानुपर्छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। कति आज बिर्सिगएका आज कति चाहिँ आज हाम्रो हातमा नपरेका जिउँदो पानीहरू पनि आज यसको माध्यमद्वारा धेरैजनाले सुन्न पाउनुपर्छ अनि यस्तो आत्मिक उन्नति हुनु पाउनुपर्छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रार्थना छ पढ्न तपाईँले सहायता गर्नुभयो। अब यो पढिएको छ, यो इन्टरनेटमा राखिएको छ। अब तपाईँको प्रियले यसलाई सुनिकन आत्मिक लाभ उठाउन सकुन् यही प्रार्थना चढाउँछौँ। आज यो समय बर्बादी कारण मात्र होइन, आज प्रभु यो तपाईँको आत्मिक उन्नति कारण भएको हुनु प्रार्थना गर्छु। अन्धकारले कति डिस्टर्ब ल्याउन चाहन्छ, सही कुरालाई तपाईँको सामर्थ्य हातमा बाँध्छु, सहायता गर्नुहोस्। भोलि पनि हामी पढ्नुपर्छ। तपाईँले अनुग्रह दया मात्र गर्ने काम प्रार्थना गर्दै जतिजना आज अनलाइनमा आइकन सुने यहाँलाई तपाईँले आशिष दिनुहोस् प्रार्थना छ। अब जतिजना सुन्नुपर्छ तपाईँले सहायता गर्ने काम प्रार्थना गर्दै बाँकी अब सेवकाई बाँकी दिन तपाईँको खातामा जीवन आउँदै छोराहरूलाई बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुनिश्चित गर्नुहोस्। आमीन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बिचमा, तपाईँको प्रिय लोगहरूको बिचमा, दुःखमा परेका, यात्रामा, सङ्कटमा, हस्पिटल क्वारेन्टाइन भएका सम्पूर्ण तपाईँ प्रिय जनहरूको साथमा आजदेखि सदा सर्वदा एक समान बनिरहेका हुन्। आमीन। जय मसीह। सबैजनालाई धन्यवाद। अनलाइनमा बसेर सुनिदिनु भयो। यहाँलाई प्रभुले आशिष दिनुभएको छ। यसरी नै तपाईँ हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। हुन्छ, धन्यवाद।